लेवी को पुस्तक अध्याय एक होम बलि। परमप्रभुले मोसालाई भेट हुने पाल भित्रबाट बोलाएर भन्नुभयो, इजरायलीहरूलाई भन, तिमीहरूमध्ये कुनै पनि मानिसले परमप्रभुको निम्ति बलि चढाउँदा तिमीहरूको पशु बलि गाई गोरुको बथान अथवा भेडा बाख्राका बगालबाट त्यसले चढाओस्। यदि त्यसको बलि गाई गोरुको होम बलि हो भने त्यसले निष्कोट बाछो चाहिँ चढाओस्, भेट हुने पालको ढोकामा त्यसले त्यो चढाओस् र परमप्रभुको सामुन्ने त्यो ग्रहणयोग्य हुनेछ। त्यसले होम बलिको टाउको माथि आफ्नो हात राखोस् र त्यो त्यसको प्रायश्चितको लागि ग्रहणयोग्य हुनेछ। त्यसले त्यस बाछालाई परमप्रभुको सामु काटेर मारोस्। अनि हारुनका छोराहरू अर्थात् पुजारीहरूले रगत नजिक लगेर भेट हुने पालका ढोकाका सामुन्नेको वेदीमा वरिपरि छर्कुन्। त्यसपछि त्यसले होम बलिको छाला काटेर त्यसलाई टुक्रा टुक्रा गरी काटोस्। पुजारी हारुनका छोराहरूले वेदीमा आगो लगाएर दाउराहरू सजाएर आगोमाथि राखुन्। हारुनका छोराहरू अर्थात् पुजारीहरूले वेदीमाथिको आगोमा राखेका दाउरामाथि ती टुक्राहरू टाउको र बोसो सजाएर राखुन्। त्यसले त्यसका आन्द्रा भुँडी र खुट्टाहरू चाहिँ पानीले धोओस् र ती जम्मैलाई पुजारीले वेदीमा जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बासना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलि हो। यदि त्यसको बलि बगालबाट भेडा वा बाख्राको होम बलि हो भने त्यसले निष्कोट थुम्मा वा पाठो चाहिँ चढाओस्। त्यसले परमप्रभुको सामु वेदीको उत्तरपट्टि त्यो काटेर मारोस् र हारुनका छोराहरू अर्थात् पुजारीले त्यसको रगत वेदीमा वरिपरि छर्कुन्। त्यसले त्यो टाउको र बोसो समेत टुक्रा टुक्रा गरी काटोस् र वेदीमा भएको आगोमाथिका दाउरामा पुजारीहरूले ती सजाएर राखुन्। त्यसका आन्द्रा भुँडी र खुट्टाहरू चाहिँ पानीले पखालेर ती जम्मै पुजारीले वेदीमा डढाएर जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बासना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलि हो। यदि परमप्रभुको निम्ति त्यसको बलि पंक्षीहरूको होम बलि हो भने आफ्नो बलि ढुकुर कि परेवाका बचेराहरूबाट त्यसले चढाओस्। पुजारीले वेदीनेर त्यो ल्याएर त्यसको टाउको निमोठेर चढाउन् र त्यसलाई वेदीमा जलाउन्। अनि रगत चाहिँ वेदीको छेउमा निथारियोस्। त्यसले त्यसका मल समेतका घुस्योटी झिकेर वेदीको पूर्वपट्टि खरानी रहने ठाउँमा फ्याँकोस्। त्यसले त्यसलाई नटुक्राइकन पखेटाको बीचबाट फारोस्। पुजारीले वेदीमा भएको आगोमाथिका दाउरामा त्यो जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बासना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलि हो। लेवी अध्याय दुई अन्न बलि। कसैले परमप्रभुको निम्ति अन्न बलिको भेटी चढाउँछ भने त्यसको भेटी मसिनो पिठोको होस्। त्यसले त्यसमाथि तेल खन्याएर धूप हालोस्। तब त्यसले हारुनका छोराहरू अर्थात् पुजारीहरू कहाँ त्यो ल्याओस्। त्यसबाट पुजारीले आफ्नो मुठ्ठीभरिको मसिनो पिठो र तेल जम्मै धूप समेत झिकुन्। अनि पुजारीले त्यो परमप्रभुलाई मनपर्ने मिठो बासना आगोद्वारा चढाइएको बलि सम्झना स्वरूप वेदीमा जलाउन्। अन्न बलिबाट उब्रेको चाहिँ हारुन र तिनका छोराहरूको होस्। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूमध्ये यो अति पवित्र हो। चुलोमा पकाइएको अन्न बलिको भेटी चढाउने इच्छा भए तेलमा मुछेको अखमिरी मसिनो पिठोको फुरौला वा तेल दलेको अखमिरी बाबर होस्। तिमीहरूको बलि ताउमा पकाएको अन्न बलि भए तेलमा मुछेको अखमिरी मसिनो पिठोको होस्। त्यो टुक्रा टुक्रा पारेर त्यसमा तेल खन्याऊ, त्यो अन्न बलि हो।
तिनीहरूको बलि ताई ताप्केमा पकाइएको अन्न बलि भए त्यो चाहिँ तेलमा फुराइएको मसिनो पिठोको होस्। त्यो चिजहरूले बनेको अन्न बलि परमप्रभु कहाँ लैजानु। त्यो पुजारी कहाँ ल्याएपछि पुजारीहरूले त्यो वेदीमा ल्याउन् र अनि पुजारीहरूले अन्न बलिबाट सम्झना स्वरूप भाग झिकेर त्यो परमप्रभुलाई मनपर्ने मिठो बासना आगोद्वारा चढाइएको बलि स्वरूप वेदीमा जलाउन्। अन्न बलिबाट उब्रेको भाग हारुन र तिनका छोराहरूको होस्। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूमध्ये यो अति पवित्र हो। तिमीहरूले परमप्रभुको निम्ति चढाउने कुनै पनि अन्न बलि खमिरले बनेको नहोस्, किनभने परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिमा तिमीहरूले खमिर र मह नजलाउनु। ती चाहिँ अगोटे फलका बलिको रूपमा परमप्रभुको निम्ति चढाए हुन्छ, तर मिठो बासनाको लागि भने ती वेदीमा नचढाउनु। आफ्ना सबै अन्न बलिका भेटी तिमीहरूले नुनले नुनिलो बनाउनु र आफ्ना परमेश्वरका करारको नुन रहित आफ्नो कुनै पनि अन्न बलि हुन नपाओस्। आफ्ना सबै बलिमा नुन पनि चढाउनु। परमप्रभुको निम्ति अगौटे फलहरूको अन्न बलि चढाउने इच्छा भए आफ्नो अगौटे फलहरूका अन्न बलिको निम्ति पिधेका र आगोमा पिर्खलेका ताजा अन्नका बालाहरू चढाउनु। तिनमा तेल हाल्नु र धूप राख्नु, त्यो अन्न बलि हो। अनि पुजारीले जम्मै धूपसँग तेल र पिधेको अन्नबाट केही भाग लिएर त्यो सम्झना स्वरूप भाग जलाउन्। त्यो परमप्रभुको निम्ति अग्नि होम हो। लेवी अध्याय 3 मेल बलि। कसैको भेटी मेल बलि भए र त्यसले गाई गोरु मध्येको एउटा चढाउँछ भने त्यसले त्यो परमप्रभुको सामुन्ने निष्कोट साँडे कि गाई चढाओस्। त्यसले आफ्नो हात आफ्नो बलिको टाउकोमा राखेर त्यसलाई भेट हुने पालको ढोकामा काटेर मारोस्। तब हारुनका छोराहरू अर्थात् पुजारीहरूले त्यसको रगत वेदीमा वरिपरि छर्कुन्। मेलबलिबाट त्यसले परमप्रभुको निम्ति आगोद्वारा बलिदान चढाओस्, अर्थात् आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रामाथिको बोसो सबै, दुवै मृगौला र तीमाथि कम्मर नेर भएको बोसो र मृगौला समेत कलेजो ढाक्ने मासु त्यसले झिकोस्। तब हारुनका छोराहरूले त्यसलाई वेदीमा आगोको दाउरामाथि भएको होम बलिमा जलाउन्। यो परमप्रभुलाई मनपर्ने मिठो बासना आगोद्वारा चढाइएको बलि हो। यदि त्यसले परमप्रभुको निम्ति मेल बलिको लागि भेडा बाख्राहरू मध्येबाट एउटा चढाउँछ भने त्यसले निष्कोट भाले कि पोथी चढाओस्। यदि त्यसले आफ्नो बलिको लागि भेडाका पाठा चढाउने भए त्यो परमप्रभुको सामु चढाओस्। त्यसले आफ्नो बलिको टाउकोमा आफ्नो हात राखोस् र भेट हुने पालको सामुन्नेमा त्यसलाई मारोस्। हारुनका छोराहरूले त्यसको रगत वेदीमा वरिपरि छर्कुन्। त्यसले मेल बलिबाट परमप्रभुको निम्ति आगोद्वारा बलिदान चढाओस्, अर्थात् त्यसको बोसो र जम्मै बोसे पुच्छर डडाल्नुदेखि त्यसले छुट्याओस्। अनि आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रामाथिको जम्मै बोसो, दुवै मृगौला र तीमाथि र कम्मर नेर भएको बोसो र मृगौला समेत कलेजो ढाक्ने मासु त्यसले झिकोस्। पुजारीले ती परमप्रभुको निम्ति आगोद्वारा चढाइएको बलि वेदीमा भोजन स्वरूप जलाउन्। यदि त्यसको बलि बाख्रा हो भने त्यसले त्यो परमप्रभुको सामु चढाओस्। त्यसले आफ्नो हात त्यसको टाउकोमा राखोस् र भेट हुने पालको सामुन्ने त्यसलाई मारोस्। अनि हारुनका छोराहरूले वेदीमा वरिपरि त्यसको रगत छर्कुन्। त्यसले त्यसबाट आफ्नो भेटी परमप्रभुको निम्ति आगोद्वारा चढाओस्। आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रामाथिको सबै बोसो, दुवै मृगौला र तीमाथि कम्मर नेर भएको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु त्यसले झिकोस्। पुजारीले ती मिठो बासना हुनलाई आगोद्वारा चढाइएको बलि
वेदीमा भोजन स्वरूप जलाउन्। बोसो जति सबै परमप्रभुको हो, तिमीहरूले बोसो र रगत नखाओ। यो तिमीहरूका पुस्तौँ पुस्ताका निम्ति तिमीहरू जहीँ बसे तापनि अनन्तको विधि होस्। लेबी 4 अध्याय पाप बलि। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्, जब परमप्रभुले मनाई गर्नुभएका कुनै कुरामा कसैले अजानमा पाप गर्छ, यदि कुनै अभिषेक भएका पुजारीले पाप गरेर मानिसहरूमा दोष ल्याए भने तिनले गरेको त्यस पापको निम्ति एउटा निष्कोट साँडे परमप्रभु अघि पाप बलि चढाउन्। तिनले त्यस साँडेलाई भेट हुने पालको ढोकानिर परमप्रभु कहाँ ल्याएर त्यसको टाउकोमा आफ्नो हात राखी त्यसलाई परमप्रभुको सामु मारुन्। अनि अभिषेक भएका पुजारीले साँडेको रगत लिएर भेट हुने पालमा ल्याउन्। पुजारीले आफ्नो औँला रगतमा चोपेर त्यस रगतबाट केही पवित्र स्थानको पर्दाको अघिल्तिर परमप्रभुको सामु 7 पल्ट छर्कुन्। त्यसपछि पुजारीले भेट हुने पालभित्र रहेको सुगन्धित धूपको वेदीका सिङहरूमा परमप्रभुको सामु त्यस रगतबाट केही लगाउन् र साँडेको बाँकी रगत भेट हुने पालको ढोकामा होम बलिका वेदीको आधारमा खन्याउन्। पाप बलिका साँडेको बोसो जति सबै तिनले त्यसबाट झिकुन्। आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रामाथिको बोसो दुवै मृगौला र तीमाथि र कम्मरनेर भएको बोसो मृगौला समेत कलेजा ढाक्ने मासु तिनले झिकुन्। मेल बलिको बलिदानमा चढाइने साँडेको बोसो झिके झैँ पुजारीले ती होम बलिको वेदीमा जलाउन्। तर साँडेको छाला त्यसका जम्मै मासु त्यसको टाउको खुट्टा र आन्द्रा भुँडी गोबर समेत अर्थात् सिङ्गै साँडे छाउनीदेखि बाहिर फ्याँक्ने चोखो ठाउँमा लगेर दाउरामाथि राखेर रा आगोमा जलाउन्। जहाँ खरानी फ्याँकिन्छ त्यही नै त्यो जलाउन्। यदि इजरायलको जम्मै समुदायले अजानमा पाप गरेको छ र परमप्रभुले मनाई गर्नुभएको कुनै कुरा गरेको छ भने त्यो कुरो चाहिँ त्यस समुदायको नजरबाट छिपे तापनि यिनीहरू दोषी हुन्छन्। यिनीहरूले गरेको त्यो पाप प्रकट हुँदा समुदायले पाप बलि स्वरूप साँडे ल्याई भेट हुने पालको अघि चढाउनु पर्छ। समुदायका धर्मगुरुहरूले साँडेको टाउकोमाथि आआफ्नो हात परमप्रभुको सामु राखुन्। त्यो साँडे परमप्रभुको सामु मारियोस्। त्यसपछि अभिषेक भएका पुजारीले त्यस साँडेको रगतबाट केही लिएर भेट हुने पालमा ल्याउन्। पुजारीले आफ्नो औँला रगतमा चोपेर त्यस रगत पर्दाको अघिल्तिर परमप्रभुको सामु 7 पल्ट छर्कुन्। त्यसपछि भेट हुने पालभित्र रहेको वेदीका सिङहरूमा तिनले परमप्रभुको सामु त्यस रगतबाट केही लगाउन् र सबै बाँकी रगत चाहिँ भेट हुने पालको ढोकामा होम बलिका वेदीको आधारमा खन्याउन्। त्यसको जम्मै बोसो तिनले त्यसबाट झिकेर वेदीमा जलाउन्। पाप बलिको साँडेलाई तिनले जसो गरेका थिए यस साँडेलाई पनि त्यसै गरुन्। यसरी पुजारीले तिनीहरूका निम्ति प्रायश्चित गर्नेछन् र तिनीहरूलाई क्षमा हुनेछ। तिनले त्यस साँडेलाई छाउनी बाहिर लगेर पहिलालाई जलाए झैँ जलाउन्। यी समुदायको निम्ति पाप बलि हो। जब कुनै नायकले अजानमा पाप गर्छन् र परमप्रभु तिनका परमेश्वरले मनाई गर्नुभएका कुरामध्ये कुनै कुरो गर्छन् तब तिनी दोषी हुन्छन्। तिनले गरेको पाप तिनलाई प्रकट हुँदा तिनले एउटा निष्खोट बोका आफ्नो भेटीको निम्ति ल्याउनु पर्छ। तिनले बोकाको टाउकोमा आफ्नो हात राखुन् र जहाँ परमप्रभुको सामु होम बलिको पशु मारिन्छ त्यही नै त्यसलाई मारुन्। त्यो चाहिँ यो चाहिँ पाप बलि हो। त्यसपछि
पुजारीले आफ्नो औँलाले पाप बलिको रगतबाट केही लिएर होम बलिको वेदीका सिङहरूमा लगाउन् अनि बाँकी रगत वेदीको आधारमा खन्याउन्। त्यसको सबै बोसो पनि मेल बलिको बोसो झैँ वेदीमा तिनले जलाउन्। यसरी पुजारीले ती मानिसको पापको लागि प्रायश्चित गर्नेछन् र तिनलाई क्षमा हुनेछ। यदि समुदायका मानिसहरूमध्ये कसैले अजानमा पाप गर्छ र परमप्रभुले मनाई गर्नुभएका कुराहरूमध्ये कुनै कुरो गर्छ भने त्यो दोषी हुन्छ। त्यसले गरेको त्यो पाप त्यसलाई प्रकट हुँदा आफूले गरेको पापको निम्ति आफ्नो भेटी स्वरूप निष्कोट बाख्री त्यसले ल्याउनुपर्छ। त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र होम बलिको ठाउँमा त्यो पाप बलि मारोस्। त्यसपछि पुजारीले आफ्नो औँलाले पाप बलिको रगतबाट केही लिएर होम बलिको वेदीका सिङहरूमा लगाउन् र त्यसको बाँकी रगत वेदीको आधारमा खन्याउन्। त्यसको सबै बोसो मेल बलिका बलिदानको बोसो झैँ त्यसले झिकोस्। अनि पुजारीले परमप्रभुको निम्ति मिठो बासना हुनलाई त्यो वेदीमा जलाउन्। यसरी पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। यदि त्यसले पाप बलिको निम्ति भेडाका बच्चा आफ्नो भेटी स्वरूप ल्यायो भने निष्खोट पाठी ल्याओस्। त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र जहाँ होम बलिको पशु मारिन्छ त्यही नै पाप बलिको निम्ति त्यसलाई मारोस्। त्यसपछि पुजारीले आफ्नो औँलाले पाप बलिको रगतबाट केही लिएर होम बलिको वेदीका सिङहरूमा लगाउन् र त्यसको बाँकी रगत चाहिँ वेदीको आधारमा खन्याउन्। त्यसको सबै बोसो मेल बलिका पाठाको बोसो चाहिँ त्यसले झिकोस् र पुजारीले त्यो परमप्रभुको निम्ति अग्नि होममाथि वेदीमा जलाउन्। यसरी त्यसले गरेको पापको निम्ति पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। लेवी 5 अध्याय। यदि कोही मानिसले यस्तो किसिमको पाप गर्यो कि साक्षी भइकन जनसाधारण अघि बोल्नु पर्दा पनि आफूले देखेको र जानेको कुरो त्यसले बोल्दैन भने त्यो त्यसको लागि दोषी हुनेछ। कसैले कुनै अशुद्ध कुरो अर्थात् अशुद्ध वन पशु कि पाल्तु पशु कि अशुद्ध घर्षणे जन्तुको सिनु छोयो भने त्यो कुरो त्यसलाई थाहा नभए तापनि त्यो अशुद्ध भएको हुन्छ र दोषी ठहरिनेछ। त्यसले मानिसको अशुद्धि वा अशुद्ध बनाउने कुनै कुरा छोयो भने त्यो कुरो त्यसलाई थाहा नभए तापनि त्यो दोषी ठहरिनेछ। कसैले विचार नगरी कुनै असल वा खराब कुरा गर्न मुखले शपथ खायो भने जुनसुकै कुरामा मानिसले सोच विचार नगरी शपथ खान्छ त्यसबाट त्यो कुरो छिपे तापनि त्यसले त्यो थाहा पाएपछि त्यस्तो कुरामा त्यो दोषी ठहरिनेछ। जब कुनै मानिस त्यस्ता कुरामध्ये एउटामा दोषी ठहरिन्छ तब आफूले गरेको पाप त्यसले स्वीकार गर्नुपर्छ। त्यसले गरेको त्यस पापको दण्डको निम्ति परमप्रभुको सामु बगालबाट भेडा अथवा बाख्री कि पाठी पाप बलि स्वरूप त्यसले ल्याउनुपर्छ। पुजारीले त्यसको का पापको लागि प्रायश्चित गर्नेछ। पाठी ल्याउने त्यसको औकात पुग्दैन भने त्यसले आफूले गरेको त्यस पापको दण्डको निम्ति दुईवटा ढुकुर कि परेवाका दुईवटा बचेरा परमप्रभु कहाँ ल्याओस्। एउटा पाप बलि र अर्को होम बलिको निम्ति त्यसले पुजारी कहाँ ती ल्याओस्। तिनले एउटा चाहिँ पाप बलिको निम्ति पहिले चढाउनेछन्। त्यसले त्यसको घाँटीमा समातेर टाउको निमठोस् तर त्यसलाई चुडाइ नहालोस्। अनि वेदीको पाटामा पाप बलिको रगतबाट पुजारीले केही छर्कुन् र बाँकी रगत चाहिँ वेदीको आधारमा निथारियोस्। यो पाप बलि हो। त्यसपछि पुजारीले अर्को चाहिँ होम बलिको निम्ति विधिपूर्वक चढाउनेछन्। त्यसले गरेको पापको निम्ति यसरी पुजारीले प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। तर दुईवटा ढुकुर कि परेवाका दुईवटा बचेरा ल्याउने पनि त्यसको औकात पुग्दैन भने त्यसले जे कुरामा पाप गरेको हो त्यसको निम्ति आफ्नो भेटी स्वरूप आधा पाथी मसिनो पिठो पाप बलिको लागि ल्याओस्।
त्यसले त्यसमा तेल वा धूप राख्नु हुँदैन किनभने यो पाप बलि हो। त्यसले त्यो पुजारी कहाँ ल्याओस् अनि पुजारीहरूले त्यसबाट सम्झना स्वरूप एक मुठ्ठी लिएर परमप्रभुको निम्ति अग्नि होममाथि वेदीमा जलाउन्। यो पाप बलि हो। त्यसले ती कुरामध्ये जुनसुकै पनि विषयमा पाप गरेको छ पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। बाँकी रहेको भेटी चाहिँ अन्न बलि झैँ पुजारीको हुनेछ। दोष बलि। फेरि परमप्रभुले मोसालाई यसो भन्नुभयो, जब कसैले अपराध गरेर परमप्रभुको पवित्र कुराहरूका विषयमा अजानमा पाप गर्छ तब त्यसले परमप्रभु कहाँ पवित्र स्थानको सेकेलको हिसाबले चाँदीको ठिक दाममा बगालबाट निस्कोट भेडा आफ्नो दण्डको निम्ति ल्याओस्। यो दोष बलि हो। त्यसले पवित्र कुरामा जे चुकेको छ त्यसको भर्ना दिनुपर्छ र त्यसको पाँचौँ भाग अझै थप्नुपर्छ र पुजारीलाई यो सबै दिनुपर्छ। पुजारीले दोष बलिको भेडाद्वारा त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। कसैले परमप्रभुबाट मनाई भएको कुनै कुरा गरेर पाप गर्यो भने त्यसलाई सो थाहा नभए तापनि त्यो दोषी हुन्छ र त्यो त्यसको लागि दोषी हुनेछ। ठिक मोल बमोजिम त्यसको बगालबाट एउटा निस्कोट भेडा आफ्नो दोष बलिको निम्ति पुजारी कहाँ ल्याओस्। त्यसले आधा थाहा नपाई अजानमा गरेको त्यसको अपराधको लागि यसरी पुजारीले प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। यो दोष बलि हो। परमप्रभुको विरुद्धमा अपराध गरेकाले त्यो दोषी छ। लेवी 6 अध्याय। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, यदि कसैले यी अपराधहरू गरेर परमप्रभुको विरुद्धमा पाप र विश्वासघात गर्यो भने, जस्तो कि कसैले राख्न दिएको कुरा, बन्धकमा राखेको कुरा वा चोरीको कुरामा छिमेकीसँग झुट बोल्यो भने, अथवा छिमेकीबाट केही हरण गर्यो वा हराएको कुरा पाएर पनि झुट बोल्यो, अथवा झुटो शपथ खायो भने, अथवा मानिसहरूले गरिरहने यस्ता पापहरूमध्ये कुनै एउटा पाप गर्यो भने, जब त्यसले यसरी पाप गरेर दोषी भएको छ तब त्यसले चोरेको, हरण गरेको, पचाएर राखेको माल अथवा हराएर पाएको थोक अथवा जुनै सुकै कुरा जसको बारेमा त्यसले झुटा शपथ खाएको छ, त्यसले यी सबै कुरा यिनीहरूमा पाँचौँ हिस्सा थपेर पुरा फर्काइदिनुपर्छ। त्यसले दोष बलि चढाउने दिनैमा त्यो माल जसको हो उसैलाई त्यसले दिनुपर्छ अनि त्यसले पुजारी कहाँ अर्थात् परमप्रभु कहाँ ठिक मोल बमोजिम एउटा निस्खोट भेडा आफ्नो दोष बलिको निम्ति ल्याओस्। यसरी पुजारीहरूले त्यसको निम्ति परमप्रभुको सामु प्रायश्चित गर्नेछन् र जुन कुराको कारणले त्यो दोषी ठहरिएको हो त्यो त्यसलाई क्षमा हुनेछ। होम बलि। परमप्रभुले मोसालाई भन्नुभयो, हारुन र त्यसका छोराहरूलाई यस्तो आज्ञा दिए, होम बलिका विधि यिनै हुन्। होम बलि दाउरामाथि रातभरि बिहानैसम्म वेदीमा रहोस् र वेदीको आगो त्यसमा जलि नै रहोस्। पुजारीले आफ्नो सुती कपडाका लुगा, सुती कपडाको भित्री वस्त्र समेत आफ्नो शरीरमा लगाउनेछन् र आगोले भस्म पारेको होम बलिको खरानी चाहिँ तिनले झिकेर वेदीनिर राख्नेछन्। तब तिनले यी वस्त्र फुकालेर अर्को वस्त्र लगाई छाउनीदेखि बाहिर एउटा चोखो ठाउँमा त्यो खरानी बोकेर लैजान्छन्। वेदीको आगो जलि नै रहोस् र त्यो निम्न नपाओस्। हरेक बिहान पुजारीले त्यसमा दाउरा थसुन् र होमबली आगोमा मिलाएर त्यसमाथि मेलबलीको बोसो जलाउन्। वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिल्यै निम्न नपाओस्। अन्नबली। अन्नबलीका विधि यिनै हुन्। हारुनका छोराहरूले परमप्रभुको सामु वेदीको अघिल्तिर त्यो ल्याउन्। पुजारीले मुठ्ठीभरि मसिनो पिठो र तेल, अन्न बलिको जम्मै धूप लिएर सम्झना स्वरूप भाग परमप्रभुको निम्ति
मिठो बासना हुनलाई वेदीमा जलाउन्। बाँकी रहेको चाहिँ हारुन र तिनका छोराहरूले खाउन्। तर एउटा पवित्र ठाउँमा खमिर बिना त्यो खाइयोस्। भेटु नेपालको चोकमा तिनीहरूले त्यो खाउन्। त्यो खमिरसित पकाउनु हुँदैन। आगोद्वारा चढाइएका मेरा बलिहरूबाट तिनीहरूका भागको रूपमा मैले त्यो तिनीहरूलाई दिएको छु। पाप बलि र दोष बलि चाहिँ त्यो पनि अति पवित्र हो। हारुनका सन्तानमा कुनै पनि पुरुषले त्यो खान सक्छ। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूबाट तिनीहरूका सारा पुस्ताभरि यो तिनीहरूको हिस्सा होस्। त्यसलाई छोएको सबै थोक पवित्र हुन्छ। फेरि परमप्रभुले मसालाई भन्नुभयो, हारुन अभिषेक भएको दिनमा तिनले र तिनका छोराहरूले परमप्रभुमा चढाउनु पर्ने बलि यही हो, अर्थात् निरन्तर अन्न बलिको निम्ति आधा पाथी मसिनो पिठो, बिहान आधा, बेलुका आधा। ताउमा तेलसित त्यो बनियोस् र राम्ररी मिसाएर परमप्रभुको निम्ति मिठो बासनाको रूपमा टुक्रा टुक्रा पारी अन्न बलि चढाउनु। तिनका छोराहरूमध्ये जो तिनको ठाउँमा पुजारी अभिषेक हुन्छ त्यसले त्यो यो चढाओस्। यो परमप्रभुको सधैँको भाग हो र यो जम्मै जलाइयोस्। पुजारीले हरेक अन्न बलि जम्मै जलाइयोस्। यो खानु हुँदैन। पाप बलिका विधिहरू। परमप्रभुले मोसालाई भन्नुभयो, हारुन र त्यसका छोराहरूलाई यसो भन, पाप बलिका विधि यिनै हुन्। जुन ठाउँमा होम बलि मारिन्छ त्यही ठाउँमा परमप्रभुको सामुन्ने पाप बलि मारियोस्। यो अति पवित्र हो। यो चढाउने पुजारीले यो खाउन्। चोखो ठाउँमा भेट हुने पालको चोकमा यो खाइयोस्। जुन चिजले त्यो मासु छुन्छ त्यो पवित्र हुनेछ। त्यसको रगतबाट केही छिर्का कुनै लुगामा पर्यो भने तिमीहरूले त्यो छिर्का परेको लुगा कहीँ चोखो ठाउँमा धुनुपर्छ। जुन माटोको भाँडामा यो उसिनिन्छ त्यो फुटाइनुपर्छ। यदि यो कासाको भाँडामा उसिनिएको छ भने त्यो माझेर पानीले पखालियोस्। पुजारीहरूका घरानाको कुनै पनि पुरुषले यो खान सक्छ। यो अति पवित्र छ। तर जुन पाप बलि जसको रगत पवित्र स्थानमा प्रायश्चित गर्नका निम्ति भेट हुने पालभित्र खाइन्छ त्यो चाहिँ खानु हुँदैन। यो आगोमा जलाइनै पर्छ। लेवी 7 अध्याय। दोष बलिका विधि यी नै हुन्। यो अति पवित्र छ। जुन ठाउँमा होम बलि मारिन्छ त्यही ठाउँमा दोष बलि पनि मारियोस्। त्यसको रगत वेदीमा वरिपरि छर्कियोस्। त्यसको सबै बोसो, अर्थात् बोसे पुच्छर र आन्द्रा भुँडी, ढाक्ने बोसो, दुवै मृगौला र तीमाथिको र कम्मर नेरको बोसो र मृगौला समेत कलेजा ढाक्ने मासु झिकेर चढा यी हुन्। पुजारीहरूले परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिकै रूपमा ती वेदीमा जलाउन्। यो दोष बलि हो। पुजारीका घरानाको कुनै पनि पुरुषले त्यो खान सक्छ। तर यो चोखो ठाउँमा खाइयोस्। यो अति पवित्र छ। पाप बलि जस्तो हो दोष बलि पनि त्यस्तै हो। तिनका निम्ति एउटै व्यवस्था छ। जुन पुजारीले त्यो चढाएर प्रायश्चित गर्छन् त्यो तिनकै होस्। जुन पुजारीले कुनै मानिसले ल्याएको होम बलि चढाउँछन् त्यस होम बलिको छाला तिनै पुजारीको होस्। चुलोमा पकाइएका र ताई ताप्किएर ताउमा बनाइएका सबै अन्न बलि ती चढाउने पुजारीका हुन्। अनि तेलमा मुछेका वा फुका सबै अन्न बलि हारुनका सबै छोराहरूले बराबर गरी पाउन्। मेल बलिका विधिहरू। परमप्रभुको निम्ति चढाइने मेल बलिका विधि यिनै हुन्। यदि त्यो धन्यवाद दिनका निम्ति कसैले चढायो भने त्यसले धन्यवाद बलिसहित तेलमा मुछेको खमिर, नहालेको फुरौला, तेल दलेको खमिर, नहालेको बाबर र तेलमा भिजाएको मसिनो पिठोको फुरौला चढाओस्। त्यसले आफ्नो धन्यवादको मेल बलिसित खमिर हालेको रोटी पनि चढाओस्। तीबाट एउटा एउटा गरी परमप्रभुको निम्ति
बलिको लागि त्यसले चढाओस्। मेल बलिको रगत जुन पुजारीले छर्कन्छन् त्यो तिनैकै होस्। धन्यवादका मेल बलिको मासु त्यो चढाएकै दिनमा खाइयोस्, बिहानसम्म त्यसले केही नराखोस्। तर चढाइने बलिदान भाकलको अथवा राजी खुसीको बलिदान भए त्यसले बलिदान चढाएकै दिन त्यो खाओस् र बाँकी रहेको चाहिँ भोलिपल्ट खाइयोस्। पर्सिपल्टसम्म बाँकी रहेको बलिदानको मासु चाहिँ आगोमा जलाइयोस्। मेल बलिको मासुबाट पर्सिपल्ट कसैले खायो भने त्यो मासु ग्रहणयोग्य हुने छैन, न त त्यो चढाउनेको निम्ति चढाइएको गनिनेछ, तर त्यो अशुद्ध ठहरिनेछ र त्यो खाने व्यक्ति आफू दोषी बन्नेछ। कुनै अशुद्ध कुराले छोएको मासु नखानु, त्यो आगोमा जलाइयोस्। मासु चाहिँ कतिजना शुद्ध छन् तिनीहरूले त्यो खान सक्छन्, तर आफू अशुद्ध भएर परम प्रभुका मेल बलिको मासु कसैले खायो भने त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गरियोस्। कसैले मानिस वा अशुद्ध पशुको अशुद्धि वा अन्य कुनै घृणित कुरो छोएर परम प्रभुका मेल बलिको मासु खायो भने त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गरियोस्। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन, तिमीहरूले साँढे कि भेडा वा बोकाको बोसो केही नखानु, आफै मरेको र कुनै जङ्गली पशुहरूले फहराएर मारेको केही वस्तु भएको बोसो अरू काममा प्रयोग गरे हुन्छ, तर कुनै रीतिले पनि तिमीहरूले त्यो नखानु। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिको पशुको बोसो जुन मानिसले खाला त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गरियोस्। तिमीहरूले बसोबास गर्ने कुनै पनि ठाउँमा कुनै पंक्षी वा पशुको रगत नखानु, रगत खाने जोसुकै भए पनि त्यसलाई त्यसका मानिसहरूबाट बहिष्कार गर्नु। परमप्रभु पुजारीहरूको भाग। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन, परमप्रभुको निम्ति मेल बलि चढाउनेले मेल बलिको एक भाग बलिदानको रूपमा परमप्रभु कहाँ ल्याओस्। त्यसले परमप्रभुको निम्ति आगोद्वारा चढाउने बलि आफ्नो हातले ल्याओस्। त्यसले बोसो ह्याकुलो समेत ल्याओस् र ह्याकुलो परमप्रभुको सामु डोलाउने बलिको निम्ति डोलाओस्। पुजारीले बोसो चाहिँ वेदीमा जलाउन्, तर ह्याकुलो चाहिँ हारुन र तिनका छोराहरूको हुनेछ। दाहिने फिला चाहिँ तिमीहरूले आफ्नो मेल बलिबाट भेटीको रूपमा पुजारीहरूलाई दिनु। हारुनका छोराहरूमध्ये जसले मेल बलिको रगत र बोसो चढाउँछ दाहिने फिला त्यसको भाग हुनेछ, किनकि इजरायलीहरूका मेल बलिबाट डोलाएको ह्याकुलो र उठाएको फिला मैले तिमीहरूबाट लिएर हारुन पुजारी र तिनका छोराहरूलाई इजरायलीहरूका तर्फबाट सदाको विधि स्वरूप दिएको छु। हारुन र तिनका छोराहरू जुन दिन पुजारी पदमा परमप्रभुको सेवाको निम्ति हाजिर गरिएका थिए त्यसै दिन परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट यो तिनीहरूको भाग ठहरिएको हो। जुन दिन उहाँले तिनीहरूलाई अभिषेक गर्नुभयो त्यही दिन तिनीहरूका निम्ति इजरायलीहरूबाट यो भाग तिनीहरूले पाउने परमप्रभुले आज्ञा दिनुभयो। तिनीहरूका पुस्तौँ पुस्ताका निम्ति यो सदाको भाग हुनेछ। यिनै होम बलि, अन्न बलि, पाप बलि, दोष बलि, अर्पण बलि र मेल बलिका विधि हुन्, जो परमप्रभुले मोसालाई सिनै पर्वतमा दिनुभएको थियो। जुन दिन सिनैको मरमभूमिमा परमप्रभुले इजरायलीहरूलाई तिनीहरूका भेटी उहाँ कहाँ ल्याउने आज्ञा गर्नुभएको थियो। लेवी 8 अध्याय। हारुन र तिनका छोराहरूको अर्पण। फेरि परमप्रभुले मोसालाई भन्नुभयो, तैले हारुनलाई त्यसका छोराहरू समेत उनीहरूका लुगाहरू अभिषेक गर्ने तेल पाप बलिको साँढे दुईवटा भेडा र अखमेरी रोटीको डालो लिएर जम्मै समुदायलाई भेट हुने पालको ढोकामा भेला गर। तब परमप्रभुले आज्ञा गर्नुभए चाहिँ मोसाले गरे अनि भेट हुने पालको ढोकामा समुदाय भेला भयो।
मसाले समुदायलाई भने परमप्रभुले गर्नु भने आज्ञा दिनुभएको काम यही हो। मसाले हारुन र उनका छोराहरूलाई ल्याएर पानीले नुहाइदिए। तिनले हारुनलाई लबेदा लगाइदिए र पटुका बाँधिदिए र अलखा पहिराएर उनीमाथि एपोद लगाइदिए र निपुणता साथ बुट्टा बनाइएको पटुकाले एपोद बाँधिदिए। त्यसपछि तिनले हारुनलाई छातीपाता लगाइदिए र छातीपातामा उरिम र तुम्मिम राखे। तब उनको शिरमा तिनले फेटा लगाइदिए र फेटामाथि अघिल्तिर सुनको पाता अर्थात् पवित्र मुकुट लगाइदिए, जसरी परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि मोसाले अभिषेक गर्ने तेल लिएर पवित्र वासस्थान र त्यसमा भएका यावत थोकलाई अभिषेक गरेर चोख्याए। त्यसबाट केही तेल लिएर तिनले वेदीमा सातपल्ट छर्के र वेदी र त्यसका सबै भाँडाकुँडाहरू हातखुट्टा धुने बाटा त्यसको बैठक समेत चोख्याउनलाई अभिषेक गरे। फेरि तिनले अभिषेक गर्ने तेल लिएर हारुनको शिरमा खनाई उनलाई चोख्याउनलाई अभिषेक गरे। त्यसपछि मोसाले हारुनका छोराहरूलाई ल्याएर लबेदा लगाइदिए अनि पटुका बाँधिदिएर उनीहरूलाई फेटा लगाइदिए। यसरी परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले पाप बलिको साँडे ल्याए र हारुन र उनका छोराहरूले पाप बलिका साँडेको टाउकोमा आफ्नो हात राखे। तब तिनले त्यसलाई मारे र मोसाले रगतबाट केही लिएर आफ्नो औँलाले वेदीका सिङहरूमा वरिपरि लगाएर वेदीलाई चोखाए अनि बाँकी रगत चाहिँ तिनले वेदीको आधारमा खन्याए। त्यसको निम्ति प्रायश्चित गर्न तिनले यसरी वेदी चोखाए। मोसाले आन्द्रा भुँडीहरू ढाक्ने जम्मै बोसो र कलेजो ढाक्ने मासु र बोसो समेतका दुवै मृगौला लिए र वेदीमा जलाए। तर साँडे चाहिँ त्यसका छाला र मासु र गोबर समेत छाउनी बाहिर आगोमा तिनले जलाइदिए, जसरी परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले होम बलिको भेडा प्रस्तुत गरे। हारुन र उनका छोराहरूले आफ्नो हात भेडाको टाउकोमा राखे। तब तिनले त्यसलाई मारे अनि मोसाले रगत वेदीको वरिपरि छर्के। तिनले भेडालाई टुक्रा टुक्रा पारेर काटे र टाउको र ती टुक्राहरू बोसो समेत जलाए। मोसाले आन्द्रा भुँडी र खुट्टाहरू पानीले पखाले र त्यो परमप्रभुको निम्ति आगोद्वारा चढाइएको मिठो बासनाको होमबली स्वरूप तिनले सिँगै भेडा वेदीमा जलाए, जसरी परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। त्यसपछि तिनले अर्को भाँडा अर्थात् अर्पणको भेडा प्रस्तुत गरे अनि हारुन र उनका छोराहरूले आफ्नो हात त्यस भेडाको टाउकोमा राखे। तब मोसाले त्यसलाई मारे र तिनले त्यसको रगतबाट लिएर हारुनको दाहिने कानको लोथीमा, उनको दाहिने हातको बुढी औँलामा र उनको दाहिने खुट्टाको बुढी औँलामा लगाइदिए। त्यसपछि मोसाले हारुनका छोराहरूलाई ल्याए। तिनले उनीहरूका दाहिने दाहिने कानका लोथीमा, दाहिने दाहिने हातका बुढी औँलामा र दाहिने दाहिने खुट्टाका बुढी औँलामा रगत लगाइदिए अनि रगत वेदीको वरिपरि छर्के। तब तिनले बोसे पुच्छर, आन्द्रा भुँडी ढाक्ने सबै बोसो, कलेजो ढाक्ने मासु, बोसो समेतका दुवै मृगौला र दाहिने साँप्रो लिए अनि परमप्रभुको सामुन्ने भएको अखमिरी रोटीको डालोबाट तिनले एउटा फुरौला, तेलमा मुछिएको एउटा रोटी र एउटा बाबर लिएर ती बोसो र दाहिने साँप्रोमाथि राखे। ती जम्मै हारुन र उनका छोराहरूको हातमा राखिदिए र परमप्रभुको सामु डोलाउने बलिको रूपमा डोलाए। त्यसपछि मोसाले उनीहरूका हातबाट ती लिएर परमप्रभुको निम्ति आगोद्वारा चढाइएको मिठो बासनाको अर्पण बलिको रूपमा होम बलिमाथि वेदीमा जलाए। मोसाले ह्याकुल्ला पनि लिएर डोलाउने बलिको रूपमा परमप्रभुको सामुन्ने डोलाए, जसरी परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। त्यो चाहिँ अर्पणको भेडाबाट मोसाको भाग भयो। तब मोसाले अभिषेकको केही तेल र वेदीमाथि भएको रगतबाट केही लिएर हारुन र उनका लुगाहरूमा पनि, उनका छोराहरू र उनका छोराहरूका लुगा समेतमा छर्के।
यसरी तिनले हारूनलाई उनका लुगा समेत र उनका छोराहरूलाई उनीहरूका लुगा समेत पवित्र गरे। तब मसाले हारून र उनका छोराहरूलाई भने, मैले हारून र उनका छोराहरूले खानु भने आज्ञा गरे चाहिँ मासु भेट हुने पालको ढोकामा पकाओ र अर्पण बलिको डालोमा भएको रोटी समेत त्यहीँ खाओ। उब्रेका मासु र रोटी चाहिँ जलाइदियो। तिमीहरूका अर्पणका दिन पुरा नहुन्जेल 7 दिनसम्म तिमीहरू भेट हुने पालको ढोकाबाट बाहिर नजानु, किनकि तिमीहरूको अर्पण 7 दिनसम्म रहनेछ। आज जे जस्तो भएको छ, परमप्रभुले तिमीहरूका प्रायश्चितको निम्ति यस्तै आज्ञा गर्नुभएको थियो। तिमीहरू 7 दिनसम्म दिनरात भेट हुने पालको ढोकामा बसेर परमप्रभुले दिनुभएको दायित्व पुरा गर, नत्र त मरौला, किनकि मलाई यही आज्ञा भएको छ। अनि परमप्रभुले मोसाद्वारा दिनुभएका सबै आज्ञा हारून र उनका छोराहरूले पालन गरे। लेवी 9 अध्याय। हारून र उनका छोराहरूको अभिषेक। 8औं दिनमा मोसाले हारून र उनका छोराहरू र इजरायलका धर्मगुरुहरूलाई बोलाए। अनि तिनले हारूनलाई भने, आफ्नो निम्ति पाप बलिको लागि एउटा निष्कोट बाछा र होम बलिको लागि एउटा निष्कोट भेडा लिएर परमप्रभुको सामु बलि चढाऊ। अनि इजरायलीहरूलाई यसो भन, तिमीहरूले पाप बलिको लागि एउटा बोका र होम बलिको लागि 1 वर्ष एउटा निष्कोट बाछो र निष्कोट थुमा ल्याओ। परमप्रभुको सामु बलिदान गर्नलाई मेल बलिको लागि एउटा साँढे र एउटा भेडा र तेलमा मुछेको एउटा अन्न बलि पनि ल्याओ, किनकि परमप्रभुले आज तिमीहरूलाई दर्शन दिनुहुनेछ। मोसाले आज्ञा गरे बमोजिम तिनीहरूले सबै कुरा भेट हुने पालको सामुन्ने ल्याए। अनि सारा समुदाय परमप्रभुको नजिक आएर उभियो। अनि मोसाले भने, परमप्रभुले आज्ञा गर्नुभएको तिमीहरूले गर्नुपर्ने काम यही हो र यसरी परमप्रभुको महिमा तिमीहरू कहाँ देखा पर्नेछ। मोसाले हारूनलाई भने, वेदीको नजिक आएर आफ्नो पाप बलि र होम बलि चढाऊ अनि आफ्नो निम्ति र मानिसहरूको निम्ति प्रायश्चित गर। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम मानिसहरूले ल्याएका बलि चढाएर तिनीहरूका निम्ति प्रायश्चित गर। तब वेदीको नजिक आएर हारूनले आफ्नै निम्ति पाप बलिको बाछा मारे। हारूनका छोराहरूले रगत उनी कहाँ ल्याइदिए। उनले आफ्नो औँला रगतमा चोपेर वेदीका सिंहहरूमा लगाए र बाँकी रगत चाहिँ वेदीको आधारमा खनाइदिए। पाप बलिको बोसो, मृगौला र कलेजो ढाक्ने मासु उनले वेदीमा जलाइदिए, जसरी परमप्रभुले मोसालाई आज्ञा गर्नुभएको थियो। तर मासु र छाला चाहिँ उनले छाउनी बाहिर आगोमा जलाइदिए। तब हारूनले होम बलि मारे र उनका छोराहरूले रगत उनी कहाँ ल्याइदिए र उनले वेदीको वरिपरि त्यो छर्के। तिनीहरूले होम बलि टुक्रा टुक्रा पारेर टाउकै समेत उनी कहाँ ल्याइदिए र उनले त्यो वेदीमा जलाइदिए। उनले आन्द्रा भुँडी र खुट्टा पखालेर वेदीको होम बलिमा जलाइदिए। त्यसपछि मानिसहरूका निम्ति बलि ल्याएर तिनीहरूका पाप बलिको बोका हारूनले मारे र पहिलेको जस्तै पाप बलिको लागि त्यो चढाए। त्यसपछि उनले होम बलि लिएर विधिपूर्वक त्यो चढाए अनि अन्न बलि लिएर त्यसबाट मुठीभरि वेदीमा बिहानको होम बलि बाहेक त्यो पनि चढाए। मानिसहरूका निम्ति मेल बलिको साँढे र भेडा पनि हारूनले मारे। उनका छोराहरूले रगत लिएर उनलाई दिए अनि उनले त्यो वेदीको वरिपरि छर्के। तर साँढे र भेडाको बोसो, बोसे पुच्छर, आन्द्रा भुँडी ढाक्ने बोसो, मृगौलाहरू र कलेजो ढाक्ने मासु तिनीहरूले ह्याकुल्लाहरूमाथि राखे अनि उनले बोसो चाहिँ वेदीमा जलाए। ह्याकुल्लाहरू समेत दाहिने साँप्रो चाहिँ मोसाले हराए बमोजिम हारूनले डोलाइने बलिको लागि परमप्रभुको सामु डोलाए। तर हारूनले आफ्ना हात मानिसहरूतिर उठाएर तिनीहरूलाई आशीर्वाद दिए।
यसरी पाप बलि होम बलि र मेल बलि चढाएर उनी तल ओर्ले। तब मोसा र हारुन भेट हुने पालभित्र प्रवेश गरे अनि निस्किएर मानिसहरूलाई आशीर्वाद दिए अनि परमप्रभुको महिमा सबै मानिसहरूमा देखा पर्यो। परमप्रभुको सामुन्नेबाट आगो निस्केर वेदीमा रहेको होम बलि र बोसोलाई भस्म पार्यो। जब मानिसहरूले यो देखे तब तिनीहरू खुसीले कराएर घोप्टो परेर लोटे। लेवी 10 अध्याय। नादाब र अबिहुको मृत्यु। हारुनका छोराहरू नादाब र अबिहुले आआफ्नो धुपौरो लिएर त्यसमा आगो भरे र त्यस आगोमा धूप हालेर परमप्रभुले आज्ञा गर्नुभएको आगो हालेर उहाँको सामु चढाए। यसकारण त्यतिखेर परमप्रभुबाट आगो निस्केर उनीहरूलाई भस्म पार्यो र उनीहरू परमप्रभुको सामु मरे। तब मोसाले हारुनलाई भने, परमप्रभुले भन्नुभएको कुरा यही हो, मेरो नजिक आउनेहरूमा म पवित्र बन्नेछु अनि सारा मानिसहरूका सामु म महिमित हुनेछु। हारुन चुप बसे। मोसाले हारुनका काका उजियलका छोराहरू मिसाइल र एल साफानलाई बोलाएर भने, आएर तिमीहरूका भाइहरूलाई पवित्र स्थानको अघिबाट बोकेर छाउनीबाट लैजाओ। यसैले तिनीहरू आएर उनीहरूले लाएकै लबेदामा मोसाले भने बमोजिम छाउनी बाहिर उनीहरूलाई बोकेर लगे। तब मोसाले हारुन र उनका छोराहरू एलाजार र इतामारलाई भने, तिमीहरूका शिरका केस नफुकाओ, आफ्नो लुगा नच्यात, नत्र त तिमीहरू मर्नेछौ र सबै समुदायमाथि परमप्रभुको क्रोध पर्ला। तर परमप्रभुले पठाउनु भएको अग्निले नष्ट भई मरेकाहरूका लागि तिमीहरूका नातेदारहरू इजरायलका सारा घरानाले विलाप गरे हुन्छ। तिमीहरू चाहिँ भेट हुने पालको ढोकाबाट बाहिर नजानु, नत्र त तिमीहरू मरौला, किनभने परमप्रभुका अभिषेकको तेल तिमीहरूमाथि छ। यसर्थ उनीहरूले मोसाको वचन अनुसार गरे। यसपछि परमप्रभुले हारुनलाई भन्नुभयो, तिमीहरू भेट हुने पालमा जाँदा तिमी र तिम्रा छोराहरूले दाखमद अथवा अरू मद नपिउनु, नत्र त तिमीहरू मरौला। यो तिमीहरूका आउँदा पुस्ताहरूमा अन्न बलिको विधि होस्। पवित्र र साधारण अग्नि शुद्ध र अशुद्धमा तिमीहरूले भेद राख्नुपर्छ। परमप्रभुले मोसाद्वारा दिनुभएको विधि सबै इजरायलीहरूलाई तिमीहरूले सिकाउनुपर्छ। मोसाले हारुन र उनका बाँचेका छोराहरू एलाजार र इतामारलाई भने, परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट बाँकी रहेको अन्न बलि लिएर वेदीनिर खमिर बिना खाओ, किनभने त्यो अति पवित्र छ। तिमीहरूले त्यो कुनै चोखो ठाउँमा खाओ, किनभने परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूबाट यो तिम्रो र तिम्रा छोराहरूको भाग हो, किनकि मलाई यस्तै आज्ञा भएको छ। तर डोलाइएको ह्याकुल्ला र प्रस्तुत गरिएको साँप्रा चाहिँ तिमी र तिम्रा छोराछोरीहरूले चोखो ठाउँमा खानु, किनकि ती चाहिँ इजरायलीहरूका मेल बलिबाट तिमी र तिम्रा छोराछोरीहरूको भाग दिएका हुन्। आगोद्वारा चढाइएका बलिहरूको बोसोसहित प्रस्तुत गरिएको साँप्रो र डोलाइएको ह्याकुल्लो परमप्रभुको सामु डोलाउने बलिको निम्ति तिनीहरूले ल्याउन् र परमप्रभुले आज्ञा गर्नुभए बमोजिम तिमी र तिम्रा छोराहरूका निम्ति ती सदाको हक हुनेछ। जब मोसाले पाप बलिका बोकाको विषयमा सोधे र त्यो जलाइसकेको भेटाए, तिनले हारुनका बाँचेका छोराहरू एलाजार र इतामारलाई रिसाएर भने, तिमीहरूले किन पाप बलि पवित्र स्थानमा तोकिएको ठाउँमा खाएनौ, किनभने त्यो अति पवित्र थोक हो। समुदायको लागि प्रायश्चित गरेर तिनीहरूको दोष हटाउन भनी यो तिमीहरूलाई दिएको हो। त्यसको रगत पवित्र स्थानभित्र नल्याइएकोले तिमीहरूले निश्चय नै मैले अराय बमोजिम त्यो बोका पवित्र स्थानभित्र
खानु पर्ने थियो। तब हारूनले मोसालाई भने, आजै तिनीहरूले आफ्ना पाप बलि र होम बलि परम प्रभुको सामु चढाएका छन्, तापनि ममाथि आज यस्ता कुरा परिआएका छन्। मैले आज पाप बलि खाएको भएदेखि के त्यो परम प्रभुको दृष्टिमा असल ठहरिने थियो र? जब मोसाले यो कुरा सुने तब तिनको चित्त बुझ्यो। लेवी 11 अध्याय, शुद्ध र अशुद्ध खानेकुरा। परमप्रभुले मोसा र हारूनलाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्, पृथ्वीमा भएका सारा जीवित पशु पक्षीहरूमा तिमीहरूले यी चाहिँ खानुहुन्छ। पशुहरूमध्ये खुर पुरै चिरिएका र उग्राउने चाहिँ तिमीहरूले खानुहुन्छ, तापनि उग्राउनेहरू मात्र वा खुर चिरिएकाहरू मात्र तिमीहरूले खानु हुँदैन। अर्थात् उठ, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। अनि सापन, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। अनि खरायो, किनभने त्यसले उग्राउँछ तर त्यसको खुर चिरिएको हुँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। अनि सुँगुर, किनभने त्यसको खुर पुरै चिरिएको त हुन्छ तर उग्राउँदैन, त्यो तिमीहरूका निम्ति अशुद्ध हो। तिनीहरूको मासु तिमीहरूले नखानु र तिनीहरूका सिनो तिमीहरूले नछुनु, ती तिमीहरूका निम्ति अशुद्ध हुन्। जल जन्तुहरूमध्ये यो तिमीहरूले खानुहुन्छ, अर्थात् सागर र नदीहरूमा भएका पखेटा र कत्ला हुने जति तिमीहरूले खानुहुन्छ। तर पानीमा चलहल गर्ने सबै जन्तु र पानीमा भएका सबै जीवित प्राणीहरू जो समुद्र र नदीहरूमा छन् र जसमा पखेटा र कत्ला छैनन्, ती सबै तिमीहरूका निम्ति घृणित हुन्। ती तिमीहरूका निम्ति घृणित भएकाले तिमीहरूले तिनीहरूको मासु नखानु र तिनीहरूको सिनुको छेउमा पर्दै नपर्नु। पानीमा हुने तर पखेटा र कत्ला नहुने जति तिमीहरूका निम्ति घृणित हुनेछन्। पक्षीहरूमा यी चाहिँ तिमीहरूका निम्ति घृणित हुनेछन्, ती खानु हुँदैन किनभने ती घृणित हुन्। गरुड, गिद्ध, कालो गिद्ध, रातो चिल, सबै थरीका कालो चिल, सबै थरीका काग, ठुलो लाटो कोसेरो, कराउने लाटो कोसेरो, समुद्री चरो र सबै थरीका बाज, सानो लाटो कोसेरो, जल कौवा, भुल्का, सेतो लाटो कोसेरो, मरम भूमिको लाटो कोसेरो, माछा खाने चिल, सारस, सबै थरीका बकुल्ला, फाप्रे चरो र चमेरो, पखेटा भएका चारै खुट्टाले हिँड्ने जीवातहरू सबै तिमीहरूका निम्ति घृणित हुनेछन्। तर पखेटा भएका चार खुट्टाले हिँड्नेहरूमध्ये भुइँमा उफ्रनलाई खुट्टामा जोड्ने भएकाहरू चाहिँ तिमीहरूले खानुहुन्छ, तीमध्ये यी तिमीहरूले खानुहुन्छ। सबै थरीका सलह, खुइले सलह, किथ्रो र फटेङ्ग्रो, चार खुट्टे पखेटा भएका सबै तिमीहरूका लागि घृणित हुनेछन्, यिनीहरूबाट तिमीहरू अशुद्ध हुनेछौ। जसले यिनीहरूका सिनो छुन्छ त्यो साँझसम्म अशुद्ध रहन्छ, जसले यिनीहरूमध्ये कुनैको सिनो बोक्छ त्यसले आफ्नो लुगा धुनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। हरेक पशु जसको खुर पुरै चिरिएको हुँदैन र जसले उगेर गर्दैन त्यो तिमीहरूका निम्ति अशुद्ध हो, ती छुने हरेक अशुद्ध हुन्छ। चार खुट्टाले हिँड्ने सबै पशुहरू जो पन्जाले टेकेर हिँड्छन् ती तिमीहरूका निम्ति अशुद्ध हुन्, तिनको सिनो छुने सबै साँझसम्म अशुद्ध हुनेछन्। तिनीहरूको सिनो बोक्नेले आफ्नो लुगा धुनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ, ती तिमीहरूका निम्ति अशुद्ध हुनेछन्। भुइँमा घर्षणे जीवमध्ये यी चाहिँ तिमीहरूका निम्ति अशुद्ध हुन्, अर्थात् न्याउरी मुसो, मुसो, सबै थरीका छेपारो, मौसिली, गोहोरो, भाले मुङ्ग्रो, बालुवाको छेपारो र रङ बदल्ने छेपारो, घर्षणेहरूमा अशुद्ध यिनै हुन्। यिनीहरूको सिनो जसले छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। यीमध्ये मरेको कुनै एउटा केही कुरामा पर्यो भने त्यो थोक अशुद्ध हुन्छ, चाहे काठको थोक होस् अथवा लुगा, छाला, भाङ्रो वा जुनसुकै कामको भाँडा होस्, त्यो पानीमा चोपल्नुपर्छ र त्यो साँझसम्म अशुद्ध हुनेछ, त्यसपछि मात्र त्यो चोखा हुन्छ।
कुनै माटोको भाँडामा यी प्राणीहरू मध्ये कुनै एउटा पर्यो भने त्यो भाँडामा भएका सबै थोक अशुद्ध हुनेछन्। त्यो भाँडा तिमीहरूले फोरिदिनु। त्यसभित्रको पानी परेको जुनसुकै खाने कुरो अशुद्ध हुन्छ र यस्तो भाँडामा भएका जुनसुकै पिउने कुरा अशुद्ध हुन्छ। कुनै कुरामा चाहे चुलो होस् वा पकाउने भाँडो होस् त्यसमा तिमीहरूको सिनु खस्यो भने त्यो अशुद्ध हुन्छ। त्यसलाई टुक्रा टुक्रा पारेर फोर्नु ती अशुद्ध हुन् र तिमीहरूका लागि अशुद्धै हुन्छन्। तापनि जरुवा पानी कि दहको पानी शुद्ध हुन्छ तर तिनीहरूको सिनु छुने चाहिँ अशुद्ध हुन्छ। छरिने बिउमा तिनीहरूको सिनु पर्यो भने पनि त्यो शुद्धै हुन्छ। तर त्यस बिउमा पानी हालेको छ र तिनीहरूको सिनु त्यसमाथि पर्यो भने त्यो तिमीहरूका निम्ति अशुद्ध हुन्छ। तिमीहरूले खाने कुनै पनि पशु मर्यो भने त्यसको सिनो छुने साँझसम्म अशुद्ध हुन्छ। सिनो खाने वा बोक्नेले आफ्नो लुगा धुनुपर्छ, त्यो साँझसम्म अशुद्ध रहनेछ। भुइँमा घर्सने सबै प्राणी घृणित हुन्, ती नखानु। पेटले सुल्कने कि चार खुट्टाले घर्सने कि धेरै खुट्टाले भुइँमा घर्सने प्राणीहरू तिमीहरूले नखानु, किनभने ती घृणित हुन्। कुनै पनि घर्षणे प्राणीबाट तिमीहरू अशुद्ध नहुनु, तीबाट तिमीहरू अशुद्ध भएर अपवित्र नहुनु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरू आफैलाई अर्पण गरेर पवित्र हौ, किनकि म पवित्र छु। भुइँमा घर्षणे कुनै किसिमको जीवातबाट तिमीहरू अपवित्र नहौ, किनभने तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु म नै हुँ। यसै कारण तिमीहरू पवित्र हौ, किनकि म पवित्र छु। पशु पक्षी र पानीमा चलहल गर्ने र भुइँमा घर्षने सबै प्राणीबारे विधिहरू यिनै हुन्। शुद्ध र अशुद्ध अनि प्राणीमा खानु हुने र नहुनेमा भेद राख्नुपर्छ। लेवी 12 अध्याय। सुत्केरीको शुद्धिकरण। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन, गर्भवती भएर छोरो जन्माउने स्त्री 7 दिनसम्म अशुद्ध रहनेछ। रजस्वलाको दिनमा झैँ त्यो अशुद्धै रहनेछ। 8 दिनमा छोराका खलडीको खतना होस्। त्यसपछि त्यो स्त्री आफ्नो रगत प्रवाहबाट शुद्धिकरणको निम्ति 33 दिनसम्म पर्खनुपर्छ र शुद्ध हुने दिन पुरा नहुन्जेल त्यसले कुनै पवित्र कुरा छुनु हुँदैन अनि पवित्र स्थानभित्र पनि जानु हुँदैन। तर त्यसले छोरी जन्माई भने रजस्वलाको दिनमा झैँ 2 हप्तासम्म त्यो अशुद्ध हुनेछ र आफ्नो रगत प्रवाहबाट शुद्धिकरणको निम्ति त्यो 66 दिनसम्म पर्खनुपर्छ। त्यसका शुद्ध हुने दिन पुरा भएपछि छोराको निम्ति होस् वा छोरीको निम्ति होस् त्यसले होम बलिको लागि एउटा 1 वर्षे थुमा र पाप बलिको लागि परेवाको एउटा बछेरो वा एउटा ढुकुर भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्। पुजारीले परमप्रभुको सामुन्ने ती चढाएर त्यसको निम्ति प्रायश्चित गर्नेछन् अनि त्यो आफ्नो रगत प्रवाहबाट शुद्ध ठहरिनेछ। स्त्रीले छोरा वा छोरी जन्माएपछि त्यसको लागि विधिहरू यिनै हुन्। थुमा ल्याउने त्यसको औकात छैन भने त्यसले 2 ढुकुर अथवा परेवाका 2 बचेरा एउटा होम बलिको निम्ति र अर्को पाप बलिको निम्ति ल्याओस्। यसरी पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछ र त्यो शुद्ध ठहरिनेछ। लेवी 13 अध्याय। छालाका सरुवा रोग सम्बन्धी विधि। परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, कुनै मानिसको छाला फुल्यो कि बिमिरा कि उज्जवल दाग निस्क्यो र त्यसको छालामा सरुवा रोग लाग्यो भने त्यसलाई पुजारी हारुन अथवा तिनका पुजारी छोराहरूमध्ये एकजना कहाँ ल्याइयोस्। त्यसको छालामा लागेको त्यो घाउ पुजारीले हेरुन् अनि त्यसको रोग लागेको ठाउँमा उम्रेको रौँ सेतो भएको छ र त्यो घाउ छालाभन्दा गहिरो देखा पर्यो भने त्यो सरुवा रोग हो। पुजारीले त्यसलाई जाँचेपछि त्यसलाई अशुद्ध ठहराउन्। तर त्यो दाग छालामा सेतो भए र हेर्दा त्यो छाला भित्रसम्म देखिएन भने र त्यसमा उम्रेको रौँ पनि सेतो भएको रहेनछ भने पुजारीले त्यस रोगीलाई 7 दिनसम्म अलग्गै राखुन्।
सातौँ दिनमा पुजारीले त्यसलाई जाँच गर्दा त्यो घाउ जस्ताको तस्तै रहेछ र छालामा त्यो घाउ फैलिएको रहेनछ भने पुजारीले त्यसलाई अरू 7 दिनसम्म अलग राखुन्। सातौँ दिनमा पुजारीले त्यसलाई फेरि जाँच गर्दा रोग मत्थर भएको छ र छालामा फैलिएको छैन भने पुजारीले त्यसलाई शुद्ध ठहराउन्। त्यो खटिरो मात्र हो, त्यसले आफ्नो लुगा धोएर त्यो शुद्ध हुनेछ। तर शुद्ध ठहरिनलाई पुजारी कहाँ देखाइसकेपछि पनि त्यो खटिरो छालामा फैलिएर आयो भने त्यसले फेरि पुजारी कहाँ गएर आफैलाई देखाउनु पर्छ। अनि पुजारीले जाँच गर्दा छालामा खटिरा फैलिएकै रहेछ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। त्यो सरुवा रोग हो। कुनै मानिसलाई छालाको सरुवा रोग लागेको छ भने त्यो पुजारी कहाँ ल्याइयोस्। अनि पुजारीले जाँच गर्दा छाला सेतो भएर फुलिएको रहेछ भने र त्यसको रौँ सेतो परेको र सुन्निएको ठाउँमा आलो घाउ रहेछ भने यो धेरै समयसम्म रहने छालाको रोग हो र पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। तिनले त्यसलाई चाहिँ अलग नराखुन् किनभने त्यो अशुद्ध भइसकेको छ। रोग छालामा फैलदै गयो र त्यो पुजारीले हेर्दा रोगीको शिरदेखि खुट्टासम्म छालामा फैलिएको रहेछ भने र पुजारीले त्यसलाई जाँच गर्दा रोग सारा शरीरमा ढाकिएको छ भने तिनले त्यस रोगीलाई शुद्ध ठहराउन्। त्यो जम्मै सेतै भइसकेको कारणले त्यो मान्छे शुद्ध हो। तर त्यसमा आलो मासु देखा पर्यो भने त्यो अशुद्ध हुनेछ। पुजारीले त्यसको आलो मासु हेर्दा तिनले त्यसलाई अशुद्ध ठहराउन्। त्यो आलो मासु अशुद्ध हो, त्यो सरुवा रोग हो। तर त्यो आलो मासु फेरि सेतो भएर आयो भने त्यो मानिस पुजारी कहाँ जाओस्। अनि पुजारीले त्यसलाई जाँच गर्दा त्यो रोग सेतो भएको छ भने पुजारीले त्यस रोगीलाई शुद्ध ठहराउन्। तब त्यो मान्छे शुद्ध हुनेछ। कसैको छालामा पिलो निस्केर निको भयो र त्यो पिलो भएको ठाउँ सेतो भएर फुल्यो अथवा रातो परेको सेतो दाग त्यहाँ निस्क्यो भने त्यसले पुजारी कहाँ गएर आफैलाई देखाओस्। पुजारीले जाँच गर्दा त्यो दाग छालाभन्दा गहिरो देखियो र रौँ पनि सेतो भएको छ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। त्यो सरुवा रोग हो, त्यो पिलोबाट निस्केको हो। तर पुजारीले जाँच गर्दा त्यसमा कुनै सेतो रौँ रहेनछ अनि त्यो छालाभन्दा गहिरो छैन तर सुकेर हराउँदै गयो भने पुजारीले त्यसलाई 7 दिनसम्म अलग राखुन्। त्यो छालामा फैलिएको छ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। त्यो सरुवा हो, तर त्यो दाग नफैलिएर एकै ठाउँमा रहेछ भने त्यो पिलोको खत हो, पुजारीले त्यसलाई शुद्ध ठहराउन्। कसैको छालामा पोलेको घाउ भयो र त्यो पोलेको घाउको आलो मासुमा रातो रातो परेको सेतो अथवा सेतो दाग देखा पर्यो भने पुजारीले त्यो दाग जाँच गरून् र त्यो दागमा उम्रेको रौँ सेतो र हेर्दा छालाभन्दा गहिरो देखियो भने त्यो सरुवा रोग हो, त्यो पोलेको घाउमा फुटेर निस्केको हो। पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। यो छालाको सरुवा रोग हो, तर पुजारीले जाँच गर्दा त्यस दागमा सेतो रौँ रहेनछ र छालाभन्दा गहिरो पनि रहेनछ तर सुक्दै गएको रहेछ भने पुजारीले त्यसलाई 7 दिनसम्म अलग राखुन्। पुजारीले त्यसलाई 7औँ दिनमा जाँच गरून्। त्यो छालामा फैलिएको रहेछ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। त्यो छालाको सरुवा रोग हो, तर त्यो दाग नफैलिएर एकै ठाउँमा रहेछ र हराउँदै गयो भने त्यो फोलेको घाउबाट सुन्निएको हो। तब पुजारीले त्यसलाई शुद्ध ठहराउन् किनभने त्यो पोलेको घाउको खत मात्र हो। कुनै पुरुष वा स्त्रीको कपाल अथवा चिउँडोमा घाउ रहेछ भने पुजारीले त्यो घाउ जाँच गरून् र त्यो छालाभन्दा गहिरो देखियो र त्यसमा भएको रौँ मसिनो र पहेँलो छ भने पुजारीले त्यसलाई अशुद्ध ठहराउन्। त्यो चाहिँ चिलाउने व्यथा अर्थात् कपाल वा चिउँडोको सरुवा रोग हो, तर पुजारीले त्यो चिलाउने व्यथा
जाँच गर्दा त्यो छाला भन्दा गहिरो देखिँदैन र त्यसमा कालो रौँ पनि छैन भने पुजारीले त्यस रोगीलाई 7 दिनसम्म अलग राखुन्। 7औं दिनमा पुजारीले त्यस घाउलाई जाँच गरून् र त्यो चिलाउने व्यथा फैलिएको छैन र त्यसमा रौँ पहेँलो भएको छैन अनि त्यो छालाभन्दा गहिरो छैन भने त्यसले घाउ चाहिँ छोडेर आफ्नै कपाल र दाह्री खौरोस् र पुजारीले त्यस रोगीलाई अझै 7 दिनसम्म अलग राखुन्। 7औं दिनमा पुजारीले त्यसको चिलाउने व्यथा जाँच गरून्। त्यो व्यथा नफैलिएर छालाभन्दा गहिरो देखिएन भने पुजारीले त्यसलाई शुद्ध ठहराउन् अनि त्यसले आफ्नो लुगा धोएर त्यो शुद्ध हुनेछ। तर त्यो शुद्ध ठहरिएपछि पनि त्यो चिलाउने व्यथा छालामा फैलन थाल्यो भने पुजारीले त्यो जाँच गरून्। त्यो छालामा फैलियो भने पुजारीले पहेँलो रौँ छ कि छैन भनेर हेर्नु पर्दैन, त्यो अशुद्ध हो। तर पुजारीले जाँच गर्दा त्यो चिलाउने व्यथा जस्ताको तस्तै रहेछ र त्यसमा कालो रौँ उम्रेछ भने त्यो व्यथा निको भएको हो, त्यो शुद्ध छ र पुजारीले त्यसलाई शुद्ध ठहराउन्। कुनै पुरुष अथवा स्त्रीको छालामा सेतो दागहरू रहेछन् भने पुजारीले ती जाँच गरून् र त्यसको छालामा ती दागहरू फिक्का सेता रहेछन् भने त्यो चर्म रोग मात्र हो जो छालामा निस्केको छ, त्यो मानिस शुद्धै हो। कसैको केस झरेको रहेछ भने त्यो तालु खुइलेको हो तर त्यो शुद्धै हो। त्यसको केस त्यसका टाउको अघिल्तिर खुइलेको छ भने त्यो निधार खुइलेको हो तर त्यो शुद्धै हो। तर त्यसको तालु अथवा निधार खुइलेकोमा रातो रातो परेको सेतो खटिरा भए त्यो तालु अथवा निधारबाट फुटेर निस्केको सर्वरोग हो। पुजारीले त्यसलाई जाँच गरेर हेर्दा सर्वरोगको जस्तै तालु अथवा निधार खुइलेको ठाउँमा सुनिएर रातो रातो परेको सेतो खटिरा देखियो भने त्यो मानिस रोगी र अशुद्ध हो। त्यसको टाउकोमा भएको खटिराको कारणले पुजारीले त्यसलाई अशुद्ध ठहराउनेछन्। सर्वरोग भएको मानिसले च्यातिएका लुगा लगाउनुपर्छ र त्यसको शिरको केस अस्तव्यस्त रहनुपर्छ। त्यसले आफ्नो मुखको पल्लो भाग ढाकेर अशुद्ध अशुद्ध भनेर कराओस्। जहिलेसम्म त्यो रोगग्रस्त रहन्छ त्यो अशुद्धै रहनेछ, त्यो एक्लै रहनुपर्छ, छाउनी बाहिर त्यसको डेरा होस्। जुन लुगामा ढुसीको दाग छ, चाहे ऊनी होस् अथवा सुती, ताना होस् अथवा बाना, सुती कि ऊनी जेसुकै होस्, छाला अथवा छालाले बनेको होस्, ढुसी हरियो अथवा रातो परेको लुगा, छाला, ताना, बाना अथवा छालाको कुनै वस्तुमा भए त्यो फैलिने ढुसी हो र पुजारीहरूलाई देखाउनुपर्छ। पुजारीहरूले त्यसको दागलाई जाँच गरून् र त्यो दाग लागेको वस्तुलाई 7 दिनसम्म अलग राखुन्। पुजारीले त्यो दागलाई 7औं दिनमा जाँच गरून्। लुगा, ताना, बाना अथवा जुनसुकै काममा लाउने छालामा त्यो ढुसी फैलिएको रहेछ भने त्यो खतरनाक ढुसी हो, त्यो वस्तु अशुद्ध हो। तब त्यो ढुसी लागेको लुगा, ताना, उनी, सुती अथवा छालाको कुनै वस्तु भए पनि पुजारीले त्यो जलाइदेऊन्, किनभने त्यो कुहाउने ढुसी हो, त्यो आगोमा जलाइयोस्। तर पुजारीले जाँच गर्दा त्यो ढुसी लुगा, ताना, बाना अथवा छालाको कुनै वस्तुमा फैलिएको छैन भने त्यो ढुसी लागेको वस्तु तिनीहरूले धुनु भनी पुजारीले आज्ञा देऊन्। तब तिनले अझै 7 दिनसम्म त्यसलाई अलग राखुन्। त्यो वस्तु धोएपछि पुजारीले जाँच गरून् र ढुसी फैलिएको नभए तापनि आफ्नो रङ बदलेको छैन भने त्यो अशुद्ध हो, त्यो ढुसी भित्रपट्टि होस् वा बाहिरपट्टि होस् त्यसलाई आगोमा जलाइदिनु। त्यो वस्तु धोएपछि पुजारीले जाँच गर्दा ढुसी हराउँदै गएको रहेछ भने त्यो लुगा, ताना वा बाना वा छालाबाट त्यो ढुसी लागेको भाग मात्र पुजारीले च्यातुन्। तर त्यो ढुसी अझै पनि लुगा, ताना, बाना वा छालाको कुनै वस्तुमा फेरि देखियो भने त्यो फैलाउँदै गएको हो,
त्यो ढुसी भएको वस्तु आगोमा जलाइनु पर्छ। जुन लुगा ताना बाना अथवा छालाको जुनसुकै वस्तु भए पनि धुँदा त्यसबाट ढुसी गयो भने त्यो दोस्रो पल्ट धोइयोस् र त्यो शुद्ध हुनेछ। ऊनी अथवा सुती लुगामा ताना वा बानामा अथवा छालाको कुनै वस्तुमा ढुसीको दागलाई शुद्ध वा अशुद्ध ठहराउनलाई पालन गरिने विधि यिनै हुन्। लेबी 14 अध्याय छालाका सर्व रोग निको हुँदाको शुद्धिकरण। परमप्रभुले मोसालाई भन्नुभयो, रोगीलाई शुद्ध गर्दा यी विधिहरू पालन गर्नु। त्यस दिन त्यसलाई पुजारी कहाँ ल्याइयोस् र पुजारीले त्यसलाई छाउनी बाहिर लगेर त्यसको जाँच गरून्। छालाको त्यो सर्व रोग निको भएछ भने त्यसको निम्ति दुईवटा जिउँदो शुद्धि पंक्षी, देउदारुको काठ, हिसाब र सिन्दुरे रङको धागो ल्याउनु भनी पुजारीले आज्ञा देउन्। तब पुजारीले ती पंक्षीहरूमध्ये एउटालाई माटोको भाँडामा भएको ताजा पानीमाथि मार्ने आज्ञा देउन्। त्यो जिउँदो पंक्षीलाई चाहिँ देउदारुको काठ, सिन्दुरे रङको धागो र हिसाब समेत लिई त्यही माटोको भाँडामा भएको ताजा पानीमाथि मारिएको पंक्षीको रगतमा तिनले चोपलुन्। सर्वरोगबाट शुद्ध हुनुपर्नेमाथि सातपल्ट छर्केर तिनले त्यसलाई शुद्ध ठहराउन्। तब तिनले त्यो जिउँदो पंक्षीलाई खुल्ला मैदानमा छोडिदेऊन्। त्यो शुद्ध हुनुपर्ने चाहिँले आफ्नो लुगा धोस् र आफ्ना सबै केस खौरेर नुहाओस् अनि त्यो शुद्ध हुनेछ। त्यसपछि त्यो छाउनी भित्र आओस्, तर सात दिनसम्म आफ्नो पाल बाहिर नै त्यो बस्नुपर्छ। सातौँ दिनमा त्यसले आफ्नो सबै केस, दारी र आँखी भुम अर्थात् आफ्नो सबै रौँ खौरोस्। त्यसले आफ्नो लुगा धोएर आफ्नो शरीर पानीले नुहाओस् अनि त्यो शुद्ध हुनेछ। आठौँ दिनमा त्यसले दुईवटा निष्कोट भेडाका पाठा र एक वर्षे एउटी निष्कोट पाठी र अन्न बलिको लागि तेलमा मुछेको डेढ पाथी मसिनो पिठो र आधा माना तेल ल्याओस्। त्यो शुद्ध हुनुपर्ने मानिसलाई ती सामानहरू समेत भेट हुने पालको ढोकामा परमप्रभुको सामान्य शुद्ध ठहराउने पुजारीले प्रस्तुत गर्नेछन्। तब पुजारीले त्यो आधा मानाको तेल समेत भेडाका पाठाहरूमध्ये एउटा लिएर दोष बलि गरी चढाउन् र डोलाउने बलिको निम्ति ती परमप्रभुको सामु डोलाउन्। अनि त्यसले पाप बलि र होम बलि मारिने पवित्र ठाउँमा त्यो पाठो मारोस्, किनकि पाप बलि पुजारीको भए झैँ दोष बलि पनि त्यसैको हुन्छ, त्यो अति पवित्र हो। तब पुजारीले दोष बलिको केही रगत लिएर शुद्ध हुनुपर्नेको दाहिने कानको लोथी, दाहिने हातको बुढी औँलो र दाहिने खुट्टाको बुढी औँलामा लगाइदेऊन्। फेरि पुजारीले आधा माना तेल लिएर आफ्नो देब्रे हातको हत्केलामा केही खन्याउन्। पुजारीले आफ्नो दाहिने हातको औँलो देब्रे हातमा रहेको तेलमा चोपलेर त्यसबाट केही लिएर आफ्नो औँलाले परमप्रभुको सामु सातपल्ट छर्कुन्। अनि पुजारीले आफ्नो हातमा रहेको तेलबाट केही लिएर त्यो शुद्ध हुनुपर्नेको दाहिने कानको लोथी, त्यसको दाहिने हातको बुढी औँलो र त्यसको दाहिने खुट्टाको बुढी औँलामा दोष बलिको रगतमाथि लगाइदेऊन्। पुजारीले आफ्नो हातमा रहेको बाँकी तेल त्यस शुद्ध हुनुपर्नेको टाउकोमा लगाइदेऊन् अनि तिनले परमप्रभुको सामु त्यसको निम्ति प्रायश्चित गरून्। तब त्यो अशुद्धपनाबाट शुद्ध हुनुपर्ने कारणले पुजारीले पाप बलि चढाएर त्यसको निम्ति प्रायश्चित गरून्। त्यसपछि तिनले होम बलि मारुन्। पुजारीले होम बलि र अन्न बलि वेदीमा चढाउन् र त्यसको निम्ति प्रायश्चित गरून् र त्यो शुद्ध हुनेछ। तर त्यो दरिद्र छ र त्यति पनि पाउन सक्दैन भने त्यसले आफ्नो प्रायश्चितको निम्ति दोष बलिको लागि डोलाउनलाई भेडाको एउटा पाठो र अन्न बलिको लागि तेलमा मुछेको आधा पाथी मसिनो पिठो र आधा माना तेल र आफूले जस्तो पाउन सक्छ दुईवटा ढुकुर्की, दुईवटा परेवाका बचेरा, एउटा पाप बलिको लागि र अर्को होम बलिको लागि ल्याओस्। आठौँ दिनमा आफू शुद्ध हुनलाई त्यसले भेट हुने पालको ढोकामा परमप्रभुको सामुन्ने पुजारी कहाँ ती ल्याओस्। तब पुजारीले दोष बलिको पाठो र आधा माना तेल लिएर डोलाउने बलिको निम्ति
परम प्रभु को सामुति डोलाउन्। दोष बलि को पाठो मारेर पुजारीले बलि को रगतबाट केही लिएर त्यो शुद्ध हुनुपर्ने को दाहिने कान को लोती, दाहिने हात को बुढ़ी औलो र दाहिने खुट्टा को बुढ़ी औला में लगाइदेऊन्। पुजारीले त्यस तेलबाट आफ्नो देब्रे हात को हत्केलामा केही खन्याउन् र आफ्नो दाहिने हात को औलाले आफ्नो देब्रे हातमा भएको केही तेल परमप्रभुको सामु सात पल्ट छर्कुन् अनि पुजारीले आफ्नो हातमा भएको तेलबाट केही लिएर त्यो शुद्ध हुनुपर्नेको दाहिने कानको लोती, दाहिने हातको बुढी औलो र दाहिने खुट्टाको बुढी औलामा दोष बलिको रगत लगाएकै ठाउँमा लगाइदेऊन्। अनि पुजारीले आफ्नो हातमा रहेको बाँकी तेल त्यस शुद्ध हुनुपर्नेका प्रायश्चितको निम्ति परमप्रभुको सामु त्यसको टाउकोमा लगाइदेऊन्। त्यसपछि ढुकुर अथवा परेवाका बचेरा जे त्यसले पाउन सक्छ, एउटा पाप बलिको निम्ति, अर्को होम बलिको निम्ति पुजारीले अन्न बलिको साथमा चढाउन्। यसरी पुजारीले त्यस शुद्ध हुनुपर्नेको निम्ति परमप्रभुको सामुन्ने प्रायश्चित गर्नेछन्। छालाको सर्व रोग लागेर शुद्ध हुनलाई औकात नपुग्ने मानिसको निम्ति विधिहरू यिनै हुन्। ढुसीबाट शुद्धिकरण। परमप्रभुले मसा र हारूनलाई भन्नुभयो, जब मैले तिमीहरूको अधिकारमा दिन लागेको कनान देशमा तिमीहरू पुगौला र तिमीहरूले अधिकारमा पाएको देशको कुनै घरमा फैलिने ढुसी मैले उत्पन्न गराएँ भने त्यस घरको धनी गएर मेरो घरमा ढुसी परे जस्तो लाग्छ भने पुजारीहरूलाई भनोस्। ढुसी जाँच गर्नुभन्दा अघि चिजबिच अशुद्ध नठहराउन् भनेर घर रित्तो पार्ने आदेश पुजारीले देऊन्। त्यसपछि पुजारी घर जाँच गर्न भित्र जाउन् अनि तिनले त्यो ढुसी जाँच गरून्। त्यो ढुसी घरका भित्तामा हरियो कि रातो रङको गहिराइ जस्तो रहेछ भने र भित्ता गढेको देखा पर्दो रहेछ भने घरदेखि ढोका भएर बाहिर निस्केर पुजारीले सात दिनसम्म त्यस घरलाई बन्द गरून् र सातौँ दिनमा आएर पुजारीले त्यो हेरून् र त्यो घरका भित्ताहरूमा ढुसी फैलिएको रहेछ भने पुजारीले ती ढुसी परेका ढुङ्गाहरू निकालेर सहर बाहिर कहीँ अशुद्ध ठाउँमा फाल्ने आज्ञा दिउन्। तिनले घरको भित्रपट्टि चारैतिर खुर्किन लगाउन् र खुर्किएको लिउनको माटो तिनीहरूले सहर बाहिर कहीँ अशुद्ध ठाउँमा फालुन्। त्यसपछि तिनीहरूले अरू ढुङ्गा ल्याएर ती ढुङ्गाहरूका ठाउँमा लगाइदिउन् अनि अर्को लिउन ल्याएर घर पोतिदिउन्। ढुङ्गाहरू निकाली घर खुर्केर पोतिसकेपछि पनि त्यो ढुसी त्यस घरमा फेरि देखा पर्यो भने पुजारीले गएर हेरुन्। त्यो ढुसी घरमा फैलिएको रहेछ भने त्यो खतरनाक ढुसी हो, त्यो घर अशुद्ध ठहरिनेछ, त्यो घर भत्काइयोस्, त्यसका ढुङ्गाहरू काठपातहरू र सबै लिउनहरू लगेर सहर बाहिर कहीँ अशुद्ध ठाउँमा फालियोस्, त्यस उपरान्त त्यो घर बन्द रहुन्जेल कोही त्यसभित्र पस्यो भने त्यो साँझसम्म अशुद्ध रहन्छ अनि त्यस घरमा सुत्ने वा खानेले पनि आफ्नो लुगा धुनुपर्छ। तर पुजारीले त्यस घरभित्र पसेर जाँच गर्दा घर पोतिएपछि ढुसी फैलिएको रहेनछ भने पुजारीले त्यस घरलाई शुद्ध ठहराउन्, किनभने ढुसी हटेको छ अनि घर शुद्ध पार्नलाई तिनले दुईवटा चरा, देवदारुको काठ, हिसप र सिन्दुरे रङको धागो ल्याउन् अनि तिनले माटोको भाँडामा भएको ताजा पानीमाथि चराहरूमध्ये एउटालाई मारुन्। त्यसपछि देवदारुको काठ, हिसप, सिन्दुरे रङको धागो र जिउँदो चरालाई लिएर त्यो मारिएको चराको रगतमा र ताजा पानीमा चोपेर त्यस घरमा सात पल्ट छर्कुन्। तिनले चराको रगत, ताजा पानी, जिउँदो चरा, देवदारुको काठ, हिसप र सिन्दुरे रङको धागोले घरलाई शुद्ध पारुन्। तब तिनले जिउँदो चरालाई चाहिँ सहर बाहिर खुला मैदानमा छोडिदेऊन्। यसरी तिनले त्यस घरको निम्ति प्रायश्चित गर्नेछन् अनि त्यो शुद्ध हुनेछ। छालाका सबै किसिमका सर्व रोग र चिलाउने व्यथा, लुगाको र घरको ढुसी, सुज र बिमिरा, उज्जवल दागको निम्ति शुद्ध वा अशुद्ध ठहराउने विधि यिनै हुन्।
छालाका सरुवा रोगहरू र ढुसीको निम्ति विधिहरू यिनै हुन्। लेबी 15 अध्याय धातुको रोग तथा रक्तस्राव सम्बन्धी अशुद्धि। परमप्रभुले मोसा र हारुनलाई भन्नुभयो, इजरायलीहरूलाई भन, कुनै पुरुषलाई धातुको रोग भयो भने त्यो धातु अशुद्ध हुन्छ, त्यसको शरीरबाट धातु बगे अथवा थामिए पनि त्यसले मानिसलाई अशुद्धै पार्छ, यसरी त्यस धातुले मानिसमा अशुद्धि ल्याउँछ। धातुको रोग लागेको त्यो मानिस बसेको हरेक कुरा अशुद्ध हुनेछ, जसले त्यसको ओछ्यान छुन्छ त्यसले आफ्नो लुगा धुनुपर्छ र आफै पनि पानीमा नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। धातुको रोग लागेको मानिस बसेको कुनै कुरामा जो बस्छ त्यसले आफ्नो लुगा धुनुपर्छ र आफै पनि पानीमा नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। जसले धातुको रोग लागेको मानिसलाई छुन्छ त्यसले आफ्नो लुगा धुनुपर्छ र आफै पनि नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। त्यस रोगी मानिसले कुनै शुद्ध मानिसलाई थुक्यो भने त्यसले आफ्नो लुगा धुनुपर्छ र आफै पनि नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। जुन काठीमा त्यो रोगी मानिस चढ्छ त्यो अशुद्ध हुनेछ। जसले त्यसको मुनि कुनै कुरा छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। जसले ती कुराहरू उठाउँछ त्यसले आफ्नो लुगा धुनुपर्छ र नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। त्यस रोगी मानिसले आफ्नो हात पानीमा नपखालिकन कसैलाई छोयो भने त्यस व्यक्तिले आफ्नो लुगा धुनुपर्छ र पानीमा नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। त्यस रोगी मानिसले कुनै माटोको भाँडा छोयो भने त्यो फोरियोस्, तर काठको हरेक भाँडा पानीले माझियोस्। त्यो मानिस जब आफ्नो रोगबाट निको हुन्छ तब त्यसले आफ्नो शुद्धिको लागि 7 दिन गनोस् र आफ्नो लुगा धोएर आफ्नो जिउ ताजा पानीले नुहाओस् अनि त्यो शुद्ध हुनेछ। 8 दिनमा त्यसले 2 ढुकुर वा परेवाका 2 बचेरा लिएर भेट हुने पालको ढोकामा परमप्रभुको सामु ल्याओस् र पुजारीहरूलाई ती दियोस्। तब पुजारीहरूले तीमध्ये एउटा पाप बलि र अर्को होम बलिको लागि चढाउन्। यसरी पुजारीले परमप्रभुको सामुन्ने त्यसका धातुको रोगको निम्ति प्रायश्चित गर्नेछन्। फेरि कुनै पुरुषको प्रिय त्यसबाट त्यसै निस्क्यो भने त्यसले आफ्नो जम्मै जिउ नुहाउनु पर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। जुन लुगा वा छालामा त्यो बिरिय पर्ला त्यो पानीले धोइयोस् र साँझसम्म अशुद्ध होस्। कुनै पुरुषले स्त्रीसँग सहवास गर्दा बिरिय पर्यो भने ती दुवैले नुहाउनुपर्छ र साँझसम्म ती अशुद्ध रहनेछन्। कुनै स्त्रीको रगत निस्कन लाग्यो र त्यो रजस्वला हो भने उनका रजस्वलाको अशुद्धि 7 दिनसम्म रहन्छ। जसले उनलाई छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। त्यसको रजस्वलाका दिनसम्म जे जे कुरामा त्यो सुत्छे ती अशुद्ध हुनेछन् अनि जे जे कुरामा त्यो बस्छ ती पनि अशुद्ध हुनेछन्। जसले त्यसको ओछ्यान छुन्छ त्यसले आफ्नो लुगा धुनुपर्छ, आफू पनि नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। जसले त्यो बसेको कुनै कुरो छुन्छ त्यसले आफ्नो लुगा धुनुपर्छ र आफै पनि नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ। चाहे ओछ्यान होस् वा त्यो बसेको कुनै कुरा होस्, कसैले छोयो भने त्यो साँझसम्म अशुद्ध रहनेछ। कुनै पुरुष उनीसँग सुत्यो र उनको अशुद्ध कुरो त्यसलाई लाग्यो भने त्यो 7 दिनसम्म अशुद्ध रहनेछ, त्यो सुतेको कुनै पनि ओछ्यान अशुद्ध हुनेछ। कुनै स्त्रीका रजस्वलाको समयमा बाहेक धेरै दिनसम्म रगत बग्यो अथवा आफ्नो रजस्वलाको समयभन्दा बढी दिन रगत बग्यो भने रगत बगुन्जेल तिनी अशुद्ध रहनेछ। रजस्वलाका दिनहरूमा जस्तै तिनी अशुद्ध हुन्छ, तिनको रगत बगेका सबै दिन तिनी सुतेको कुनै ओछ्यान रजस्वलाको बेलाको ओछ्यान जस्तै ठहरियोस्। जुन जुन कुरामा तिनी बसे ती पनि रजस्वलाकै दिन जस्तै अशुद्ध रहन्। ती कुराहरू छुने अशुद्ध हुनेछ। तिनले आफ्नो लुगाफाटा धुनुपर्छ र आफू पनि नुहाउनुपर्छ, साँझसम्म तिनी अशुद्ध रहनेछन्। तिनको रजस्वला बन्द भएपछि तिनले 7 दिन गनोस्, त्यसपछि तिनी शुद्ध हुनेछ। 8 दिनमा तिनले आफ्नो तिनले आफूसँग 2 ढुकुर
वा परेवाका दुईवटा बचेरा लिएर भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्। तब पुजारीले एउटा चाहिँ पाप बलिको निम्ति र अर्को चाहिँ होम बलिको निम्ति चढाउन्। यसरी पुजारीले तिनको बगेको रगतको अशुद्धिको निम्ति परमप्रभुको सामुन्ने प्रायश्चित गर्नेछन्। यसरी तिमीहरूले इजरायलीहरूलाई अशुद्ध पार्ने कुराबाट अलग्गै राख, नत्र त तिनीहरूका बिचमा रहेको मेरो वासस्थान तिनीहरूले दूषित पार्दा तिनीहरू आफ्नो अशुद्धितामा मर्लान्। जसलाई धातुको रोग छ, जसको वृय पतन हुन्छ, त्यसदेखि अशुद्ध भएको छ, अनि रजस्वला हुने स्त्री, धातुको रोग लागेको पुरुष वा स्त्री, अनि अशुद्ध भएकीसँग सहवास गर्ने पुरुष, ती सबै विषयका विधिहरू यिनै हुन्। लेवी 16 अध्याय। प्रायश्चितको दिनको विधि विधान। हारुनका दुई छोराहरू परमप्रभुको नजिक गएर मरेपछि परमप्रभुले मोसासित कुरा गर्नुभयो। परमप्रभुले मोसालाई भन्नुभयो, तेरो दाजु हारुनलाई सन्दुकमाथि भएको कृपा आसनको सामुन्ने पर्दाभित्र महापवित्र स्थानमा मन परि नआओस् भन्, नत्र त त्यो मर्ला, किनभने म कृपा आसनमाथि बादलमा देखा पर्छु। हारुन महापवित्र स्थानमा यसरी बस्नुपर्छ, त्यो पाप बलिको निम्ति एउटा साँढे र होम बलिको निम्ति एउटा भेडा लिएर आओस्। सुती कपडाको पवित्र लबेदा, सुती कपडाको भित्री वस्त्र, सुती कपडाको पटुका र सुती कपडाको फेटा पहिरेर आओस्। ती पवित्र लुगा हुन्, यसकारण त्यसले पानीमा नुहाएर मात्र ती लगाओस्। त्यसले इजरायलीहरूको समुदायबाट पाप बलिको निम्ति दुईवटा बोका र होम बलिको निम्ति एउटा भेडा ल्याओस्। त्यसपछि हारुनले आफ्नो पाप बलिको निम्ति साँढे चढाओस् र आफ्नो आफ्नो घरानाको निम्ति प्रायश्चित गरोस्। तब त्यसले ती दुवै बोकाहरू लिएर भेट हुने पालको ढोकामा परमप्रभुको सामु राखिदियोस्। त्यसपछि हारुनले दुवै बोकामा चिट्ठा हालोस्, एउटा परमप्रभुको निम्ति र अर्को चाहिँ छाडा छोडिने बोकाको निम्ति। चिट्ठामा परमप्रभुको भागमा परेको बोका चाहिँ हारुनले नजिक ल्याएर पाप बलिको निम्ति त्यो चढाओस्, तर चिट्ठामा छाडा छोडिने बोकाको भागमा परेको बोका चाहिँ जिउँदै परमप्रभुको सामुन्ने ल्याओस्। त्यसपछि त्यो प्रायश्चित गर्नलाई छाडा हुन उजाड स्थानमा पठाइयोस्। हारुनले आफ्नो पाप बलिको साँढे ल्याओस् अनि आफ्नो र आफ्नो घरानाको निम्ति प्रायश्चित गरोस्। त्यसले आफ्नो पाप बलिको निम्ति साँढे मारोस्। त्यसले परमप्रभुको सामुन्नेको वेदीबाट आगोका फिलिङ्गारहरूले भरिएको धुपौरो र मसिनो गरी कुटेको सुगन्धित धूप मुठीभरि लिएर पर्दाभित्र ल्याओस्। त्यसले परमप्रभुको सामुन्नेको आगोमा धूप हालोस् र धूपको धुवाले गवाईको सन्दुकमाथि भएको कृपा आसनलाई छोपोस्, नत्र त त्यो मर्नेछ। त्यसपछि त्यसले साँढेको रगतबाट केही लिएर आफ्नो औँलाले कृपा आसनमाथि छर्कोस् अनि कृपा आसनको सामुन्ने आफ्नो औँलाले त्यो रगत सातपल्ट छर्कोस्। तब त्यसले मानिसहरूका निम्ति पाप बलिको बोका मारोस् र त्यसको रगत पर्दाभित्र ल्याएर साँढेको रगत जस्तै कृपा आसनमाथि र कृपा आसनको सामुन्ने छर्कोस्। यसरी इजरायलीहरूका अशुद्धि अपराध र तिनीहरूका जम्मै पापको कारणले महापवित्र स्थानका निम्ति त्यसले प्रायश्चित गरोस्। तिनीहरूका अशुद्धिको बिचमा भएको भेट हुने पालको निम्ति पनि त्यसले त्यसै गरोस्। जब हारुन प्रायश्चित गर्नलाई महापवित्र स्थानमा पस्छ, त्यसले आफ्नो निम्ति, आफ्नो घरानाको निम्ति र इजरायलको जम्मै समुदायको निम्ति प्रायश्चित गरेर नफर्कुन्जेल भेट हुने पालमा कुनै मानिस पनि नरहोस्। तब त्यसले बाहिर वेदीमा गएर परमप्रभुको सामुन्ने त्यसको निम्ति प्रायश्चित गरोस् अनि साँढे र बोकाको रगतबाट केही लिएर वेदीका चारैतिरका सिङहरूमा लगाओस्। रगतबाट आफ्नो औँलाले सातपल्ट त्यसमाथि छर्केर इजरायलीहरूको अशुद्धिबाट वेदीलाई शुद्ध र पवित्र गरोस्। जब हारुनले महापवित्र स्थान, भेट हुने पाल र वेदीको निम्ति प्रायश्चित गरिसकेको छ, तब त्यसले जिउँदो बोका चाहिँ ल्याओस् अनि हारुनले आफ्नो दुवै हात जिउँदो बोकाको टाउकोमा राखोस्
र इजरायलीहरूका सारा अधर्म अपराध र पाप स्वीकार गरेर बोकाको टाउकोमाथि राखिदियोस्। त्यसले ती पापहरू बोकाको टाउकोमा राखेर त्यसलाई अघिबाट खटाइराखेको मानिसको साथ उजाड स्थानमा पठाइदियोस्। यसरी त्यस बोकाले तिनीहरूका सारा अधर्म एक लास ठाउँमा बोकेर लैजाओस् र त्यस मानिसले त्यस बोकालाई उजाड स्थानमा छोडिदियोस्। त्यसपछि हारुन भेट हुने पालमा गएर महापवित्र स्थानमा जाँदा त्यसले लाएका सुती लुगाहरू फुकालेर त्यही छोडोस्। त्यसले आफ्नो शरीर कहीँ चोखो ठाउँमा पानीमा नुहाओस् र आफ्ना निज लुगाहरू लाएर आओस्, अनि आफ्नै लागि र मानिसहरूका लागि होम बलि नचढाइकन प्रायश्चित गरोस्। पाप बलिको बोसो पनि त्यसले वेदीमा जलाओस्। छाडा हुने बोकालाई छोड्न जानेले आफ्नो लुगा धोएर आफ्नो शरीर नुहाओस् र त्यसपछि त्यो छाउनीमा आओस्। रगतद्वारा प्रायश्चित गर्नलाई महापवित्र स्थानमा ल्याइएका पाप बलिका साँडे र बोका दुवैलाई छाउनीदेखि बाहिर लगेर तिनीहरूका छाला मासु र गोबर आगोमा जलाइदिनु। ती जलाउनेले आफ्नो लुगा धोएर आफ्नो शरीर नुहाओस् र त्यसपछि त्यो छाउनीमा आओस्। तिमीहरूका निम्ति यो अनन्तको विधि होस्। सातौँ महिनाको दसौँ दिनमा तिमीहरूले आफू आफूलाई इन्कार गर्नु, चाहे घरमा जन्मेको होस्, चाहे तिमीहरूका बिचमा बास गर्ने परदेशी होस्। कसैले पनि कुनै किसिमको काम नगर्नु, किनभने त्यसै दिन तिमीहरूलाई शुद्ध पार्नलाई तिमीहरूका निम्ति प्रायश्चित गरिन्छ। तब परमप्रभुको सामुन्ने सबै पापबाट तिमीहरू शुद्ध हुनेछौ। यो तिमीहरूका निम्ति विश्रामको सवात हो। तिमीहरूले आफू आफूलाई इन्कार गर्नु यो सदाको लागि एउटा आदेश हो। अभिषेक भएको र बाबु चाहिँको सट्टामा प्रधान पुजारी हुनलाई जो नियुक्त भएको छ त्यसले प्रायश्चित गरोस् र त्यसले पवित्र सुती लुगाहरू लगाओस्। त्यसले महापवित्र स्थान भेट हुने पाल र वेदीको निम्ति प्रायश्चित गरोस्, अनि त्यसले पुजारीहरू र समुदायका सबै मानिसहरूका निम्ति पनि प्रायश्चित गरोस्, अनि यो तिनीहरूका निम्ति अनन्तको विधि होस्। वर्षको एकपल्ट इजरायलीहरूका सारा पापको निम्ति प्रायश्चित गरियोस्, अनि परमप्रभुले मूसालाई आज्ञा दिनुभए चाहिँ त्यसरी नै गरियो। लेवी 17 अध्याय बलिदानको विधि। परमप्रभुले मूसालाई भन्नुभयो, हारुन र त्यसका छोराहरू र सबै इजरायलीहरूलाई भन्, परमप्रभुले आज्ञा गर्नुभएको यही हो। इजरायलीहरूमा जसले छाउनीभित्र वा बाहिर साँडे भेडाका पाठा कि बाख्रा जे मार्ला र भेट हुने पालको ढोकामा परमप्रभुका पवित्र वासस्थानको सामुन्ने बलि चढाउनलाई ल्याउँदैन त्यस मानिसलाई रगतको दोष लागोस्। त्यसले रगत बगाएको छ त्यो आफ्नो मानिसहरूबाट बहिष्कृत होस्। यो आज्ञा यस हेतुले दिएको हो कि इजरायलीहरूले आफ्ना बलि बाहिर मैदान हुँदो नचढाउन्। तिनीहरूले पुजारी कहाँ भेट हुने पालैमा ल्याएर ती परमप्रभु कहाँ मेल बलिको रूपमा चढाउनुपर्छ। पुजारीले त्यो रगत चाहिँ भेट हुने पालको ढोकामा परमप्रभुको भेदीमा छर्कुन् र बोसो चाहिँ परमप्रभुको निम्ति मिठो बासना हुनलाई जलाउन्। तिनीहरूले अब बाख्रा रूपी मूर्तिहरूलाई पुजेर आफ्नो बलिदानले आफैलाई बेस्या नबनाउन्। तिनीहरू र तिनीहरूका पुस्तौँ पुस्ताका निम्ति यो अनन्तको विधि होस्। तैले तिनीहरूलाई भन्, इजरायलीहरू अथवा तिनीहरूसँग बास गर्ने परदेशीहरूले होम बलि वा बलिदान चढाउँदा जसले त्यो परमप्रभुको निम्ति चढाउन भेट हुने पालको ढोकामा ल्याउँदैन त्यो मानिस आफ्नो मानिसहरूबाट बहिष्कृत गरियोस्। रगत खान मनाई। इजरायलीहरू वा तिनीहरूसँग बास गर्ने परदेशीहरूमा कसैले रगत खायो भने त्यो रगत खानेको म विरोध गर्नेछु र त्यसलाई आफ्नो मानिसहरूबाट बहिष्कृत गरिदिनेछु, किनकि जीवधारीको प्राण त्यसको रगतमा हुन्छ। मैले रगत चाहिँ वेदीमा तिमीहरूको निम्ति प्रायश्चित गर्नलाई दिएको छु, किनभने रगतद्वारा नै मानिसका जीवनको निम्ति प्रायश्चित गरिन्छ। यसै कारण तिमीहरू अथवा तिमीहरूसँग बास गर्ने परदेशीहरूमा कसैले पनि रगत नखानु भने
मैले इजरायलीहरूलाई भनेको छु, इजरायलीहरू वा तिमीहरूसँग बास गर्ने परदेशीहरूमध्ये जसले शिकार खेलेर खानुहुने कुनै पशु कि पक्षी समात्छ त्यसले त्यसको सबै रगत निथारेर माटोले ढाकिदियोस्, किनभने सबै जीवधारीको प्राण तिनीहरूको रगतमा हुन्छ। यसै कारण मैले इजरायलीहरूलाई भनेको छु, कुनै जीवधारीको रगत तिमीहरूले नखानु, किनभने सबै जीवधारीको प्राण तिनीहरूको रगतमा हुन्छ, यो खाने जोसुकै पनि बहिष्कार गरिनेछ। स्वदेशी होस् वा परदेशी होस्, जसले आफै मरेको वा जङ्गली जनावरले फहराएको पशुको मासु खान्छ त्यसले आफ्नो लुगा धुनुपर्छ र आफै पानीमा नुहाउनुपर्छ र साँझसम्म त्यो अशुद्ध रहनेछ, त्यसपछि त्यो शुद्ध हुनेछ। तर त्यसले लुगा धोएन र आफै पनि नुहाएन भने त्यसको लागि त्यो आफै उत्तरदायी हुनेछ। लेवी 18 अध्याय यौन क्रिया सम्बन्धी विधिहरू। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले प्रवास गरेको मिश्रका रीतिथि नमान्नु, अनि अब म तिमीहरूलाई कनान देशमा लैजाँदैछु, यसै कारण त्यहाँका रीतिथि र विधिहरू पनि नमान्नु। तिमीहरूले मेरा विधान र विधिहरू पालन गरेर त्यसअनुसार चल्नुपर्छ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तिमीहरूले मेरा यी विधि विधानहरू पालन गर्नु, किनभने ती पालन गर्ने मानिस तीद्वारा जीवित रहनेछ। म परमप्रभु हुँ, तिमीहरूमध्ये कसैले पनि आफ्नो नजिकको साइनो पर्नेसित सहवास नगरोस्, म परमप्रभु हुँ। तेरी आमासित सहवास गरेर आफ्नो बुबालाई शर्ममा नपार, त्यो तेरी आमा हो, त्यससित तैँले सहवास नगर। तैँले आफ्नो बुबा कि पत्नीसित सहवास नगर, त्यसो गर्नाले तैँले आफ्नो बुबाको अपमान गर्छस्। तैँले आफ्नै साक्खै दिदी बहिनी अथवा आफ्नो आमा वा बुवापट्टिको झड्केली छोरीसित सहवास नगर, त्यो आफ्नै घरमा होस् कि बाहिर जन्मेर बढेकी होस्, आफ्नो छोरापट्टिको होस् कि छोरीपट्टिको होस् कि छोरापट्टिको होस्, तैँले आफ्नो नातिनीसित सहवास नगर, त्यसबाट तैँले आफ्नो अपमान गर्नेछस्। तैँले आफ्नी सौतिनी आमापट्टिको छोरीसित सहवास नगर, त्यो तेरी बहिनी हो, तैँले आफ्नी फुपूसित सहवास नगर, त्यो तेरा बुबाकी नजिकी नातिदार हो, तैँले आफ्नो आमाकी दिदी बहिनीसित सहवास नगर, त्यो तेरो आमाकी नजिकको नातेदार हो, तैँले तेरी बढी आमाकी काकीसित सहवास गरेर आफ्नो बुबाका दाजुभाइहरूको अपमान नगर, त्यो तेरो बढी आमा अथवा काकी हो, तैँले आफ्नी बुहारीसित सहवास नगर, त्यो तेरो छोराकी पत्नी हो, तैँले त्यससित सहवास नगर, तैँले आफ्नो भाउजू वा बुहारीसित सहवास गरेर आफ्नो दाजुभाइको अपमान नगर, कुनै स्त्री वा त्यसकी छोरी दुवैसित तैँले सहवास नगर, अनि त्यसको छोरा अथवा छोरीपट्टिको नातिनीसित पनि सहवास नगर, तिनीहरू नजिकका नातेदार हुन्, त्यसो गर्नु दुष्टता हो। तैँले आफ्नी पत्नीकी जीवनकालमा त्यसकी दिदी वा बहिनीलाई सौता ल्याएर सहवास नगर, कुनै स्त्रीका रजस्वलाको समयमा त्यससित सहवास नगर, तैँले पर स्त्रीसित सहवास नगर, त्यसरी तैँले आफूलाई अशुद्ध नपार। आफ्ना छोराछोरी मोलेखको निम्ति आगोमा चढाएर आफ्ना परमेश्वरको नाउँ अपवित्र नपार, म परमप्रभु हुँ। स्त्रीहरूसँग झैँ पुरुषसँग सम्भोग नगर, त्यो घृणित कार्य हो। कुनै पशु प्राणीसित सम्भोग गरेर तैँले आफूलाई अशुद्ध नगर, त्यो स्त्री पनि सम्भोग गर्नलाई पशु प्राणीसित नसुतोस्, त्यो अस्वाभाविक दुराचरण हो। यस्ता सबै कामहरूद्वारा तिमीहरू आफैलाई अशुद्ध नपार। म तिमीहरूका सामुन्नेबाट जुन जातिहरूलाई निकाल्दैछु तिनीहरू यी सबै कुरामा नै अशुद्ध भएका छन्, त्यसरी नै त्यो देश अशुद्ध भएको छ, अनि मैले त्यसमाथि त्यसका अधर्मको दण्ड उठाएँ र देशले आफ्नो बासिन्दाहरूलाई उकेलेर फ्याँकिदियो। तर चाहे स्वदेशी होस् चाहे तिमीहरूको बीचमा प्रवास गर्ने परदेशी होस्, तिमीहरूले मेरा विधि विधानहरू पालन गर्नु र यस्ता घिनलाग्दा कामहरू नगर्नु, किनभने यस्ता सबै घिनलाग्दा कामहरू त्यस देशका पूर्व बासिन्दाहरूले गरे र
र त्यो देश अशुद्ध भयो। मेरा विधि विधान पालन नगरेर यदि तिमीहरूले त्यस देशलाई अशुद्ध पार्यौ भने त्यसका पूर्व बासिन्दाहरूलाई झैँ तिमीहरूलाई पनि त्यसले उकेलेर फ्याँकिदिनेछ। कसैले यीमध्ये कुनै घृणित काम गर्यो भने त्यो आफ्नो मानिसहरूबाट बहिष्कार गरियोस्। यसै कारण अघिकाहरूले गरिएका घृणित काम तिमीहरूले चाहिँ नगर्नु, आफूलाई अशुद्ध नगर्नु भनी मैले दिएका आदेश पालन गर। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। लेवी 19 अध्याय, विभिन्न विधि विधानहरू। परमप्रभुले मोसालाई भन्नुभयो, सबै इजरायली समुदायलाई भन, तिमीहरू पवित्र हौ किनभने म परमप्रभु तिमीहरूका परमेश्वर पवित्र छु। तिमीहरू हरेकले आफ्नो आमा बुबाको सम्मान गर्नु, मेरो सबात पालन गर्नु, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। मूर्तिहरू पुज्नतिर तिमीहरू नलाग, अनि तिमीहरूले डलौटे देउताहरू पनि नबनाओ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेलबली चढाउँदा आफू ग्रहणयोग्य हुने गरी चढाओ, तिमीहरूले चढाएकै दिन वा भोलिपल्टसम्म त्यो खाइयोस्, तर पर्सिपल्ट केही उब्रियो भने त्यो आगोमा जलाइयोस्। पर्सिपल्टसम्म त त्यो खाइएको भए त्यो अशुद्ध हुन्छ, त्यो ग्रहणयोग्य हुने छैन। त्यो खाने हरेक आफ्नो अधर्मको लागि आफै जिम्मेवार हुनेछ, किनभने त्यसले परमप्रभुको पवित्र कुरो अपवित्र पार्यो, अनि त्यो आफ्नो मानिसहरूबाट बहिष्कार गरियोस्। जब तिमीहरू आफ्नो बाली काट्छौ, तब तिमीहरूले खेतको छेउसम्मै नकाट्नु, कटनीको शिला बाला नबटुल्नु, तिमीहरूले आफ्नो दाखबारीका फल निखारिकन नटिप्नु, अनि दाखबारीमा झरेका फलहरू नबटुल्नु, ती चाहिँ गरिब र परदेशीहरूका निम्ति छोडिदेऊ। म परमप्रभु तिमीहरूका परमेश्वर हो। तिमीहरूले चोरी नगर्नु, छल नगर्नु, एक अर्कासित झुटो नबोल्नु, तिमीहरूले मेरो नाउँमा झुटा शपथ नखानु, त्यसो गर्नाले तिमीहरूले आफ्ना परमेश्वरको नाउँ अपवित्र पार्नेछौ, म परमप्रभु हुँ। तिमीहरूले आफ्ना छिमेकीलाई थिचोमिचो नगर्नु, त्यसलाई नलुट्नु, ज्यालामा काम गर्नेको पैसा एक रात पनि तिमीहरूसँग नरहोस्, बाहिरालाई नसराप, अन्धाको अगाडि ठोक्कर लाग्ने कुरा नराख, तर आफ्ना परमेश्वरको भय मान, म परमप्रभु हुँ। तिमीहरूले अन्याय नगर, ठुलो होस् वा सानो होस् मान्छे हेरेर होइन, तर सबै मान्छेको उचित न्याय गर, मानिसहरूको बिचमा निन्दा नफैलाओ, तिमीहरूले आफ्नो छिमेकीको जीवन जोखिममा नपार, म परमप्रभु हुँ। आफ्नो भाइबन्धुसित दुश्मनी नराख, आफ्नो छिमेकीलाई खुल्लम खुल्ला हप्काओ, नत्र त त पनि त्यसको अपराधमा साझेदार होलास्। आफ्नो आफन्तहरूसित बदला लिन नखोज र इबी नराख, तर आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर, म परमप्रभु हुँ। तिमीहरूले मेरा नियमहरू पालन गर, दुई भिन्न भिन्न जातका पशुहरूलाई मिसिन नदेऊ, आफ्नो खेतमा दुई किसिमको बिउहरू नछर, तिमीहरूले दुई किसिमका धागो मिसिएको लुगा नलगाओ, मगनी भएकी तर छुटकारा नपाएकी तथा स्वतन्त्र नभएकी कमारीसित कसैले सहवास गर्यो भने त्यसबारे जाँच पडताल गरियोस्। तिनीहरूलाई मार्नु चाहिँ हुँदैन, किनभने त्यो फुक्का थिइन्, तर त्यस पुरुषले भेट हुने पालको ढोकामा आफ्नो दोष बलिको निम्ति एउटा भेडा परमप्रभुलाई चढाउन ल्याओस्, अनि त्यस पापको निम्ति दोष बलिको भेडाद्वारा पुजारीले परमप्रभुको सामु प्रायश्चित गरून्, र त्यसको पाप त्यसलाई क्षमा गरिनेछ। तिमीहरूले त्यस देशमा पुगेर कुनै प्रकारको खानु हुने फलको बिरुवा लगाएपछि 3 वर्षसम्म त्यसको फल खानु निषेध छ, 4 वर्षमा चाहिँ सबै फल पवित्र हुनेछ, परमप्रभुका प्रशंसाको भेटी हुनेछन्, तर 5 वर्षमा त्यसको फल तिमीहरूले खानुहुन्छ, त्यसको उत्पादन बढेर जानेछ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले कुनै पशु पक्षी त्यसको रगतै समेत नखानु, तिमीहरूले शकुन अपशकुन नमान्नु र टुनामुना नगर्नु, तिमीहरूले आफ्नो कञ्चटको कपाल नकाट्नु अनि आफ्नो दाह्रीका कुना कुना नछाट्नु, मरेका मानिसका निम्ति आफ्नो शरीरमा काटेर चोट नबनाउनु,
अनि आफ्नो शरीरमा कुनै किसिमको छाप नबनाउनु म परमप्रभु हुँ। तिमीहरूका छोरीहरूलाई वेश्या तुल्याएर अशुद्ध नपार्नु, नत्र त देश वेश्या गमनतिर लाग्ला र देश दुष्टताले भरिएला। तिमीहरूले मेरो सवाद पालन गर्नु र मेरो पवित्र स्थानको आदर गर्नु, म परमप्रभु हुँ। तिमीहरू झाँक्री बोक्सी र जादु मन्त्र गर्नेतिर नलाग्नु, तिनीहरूसित सल्लाह लिएर तिमीहरूले आफैलाई अशुद्ध नपार, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। बुढापाकाका सम्मानमा उठ र वृद्ध मानिसको आदर गर, तिमीहरूले परमेश्वरको भय मान, म परमप्रभु हुँ। तिमीहरूसित बास गर्ने परदेशीसँग दुर्व्यवहार नगर्नु, तिमीहरूले त्यसलाई आफ्नै देशमा जन्मेको जस्तै ठान्नु, तिमीहरूले त्यसलाई आफूलाई झैँ प्रेम गर्नु, किनभने तिमीहरू पनि मिश्रमा परदेशी थियौ, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले नाप्दा जोक्दा म र भर्दा छल नगर्नु, तिमीहरूसँग ठिक ठिक तराजु र ढक ठिक ठिक नाप र तौलहरू राख्नु, तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरा सबै विधि विधानहरू पालन गर, म परमप्रभु हुँ। लेवी 20 अध्याय विभिन्न पापहरूका दण्ड। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन, इजरायलीहरू अथवा तिनीहरूसित बास गर्ने परदेशीहरू जसले आफ्नो बालक मालोखलाई चढाउँछ त्यो मारिनै पर्छ। समुदायका मानिसहरूले त्यसलाई ढुङ्गाले हानुन्, त्यसले आफ्नो बालक मालोखलाई चढाउँदा मेरो पवित्र स्थान र पवित्र नाउँलाई अपवित्र गर्छ, यसकारण त्यसको विरोध गरेर म त्यसलाई आफ्ना मानिसहरूबाट बहिष्कार गरिदिनेछु। त्यसले आफ्नो बालक मालोखलाई चढाउँदा समुदायका मानिसहरूले त्यस मानिसलाई नमारेर नदेखेका जस्तो गरे भने म त्यस मानिस र त्यसको परिवारको विरोध गर्नेछु र त्यसलाई र त्यसको साथमा मोलोक पछि लागेर आफूलाई वेश्या समान बनाउन सबैलाई आफ्नो मानिसहरूबाट म बहिष्कार गरिदिनेछु। जुन मानिस झाँक्री बोक्सी र जादु मन्त्र गर्नेतिर लागेर मलाई विश्वासघात गर्छ त्यसको विरोध गरेर म त्यसलाई आफ्नो मानिसहरूबाट बहिष्कार गर्नेछु। आफैलाई ममा अर्पण गरेर पवित्र हो, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरा विधिहरू पालन गर, तिमीहरूलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। जसले आफ्नो आमा बुबालाई सराप्छ त्यो मारिनै पर्छ, आफ्नो आमा बुबालाई सरापेको कारण त्यसको अपराध त्यसकै शिरमाथि परोस्। यदि कसैले अर्काकी पत्नीसित व्यभिचार गर्यो भने व्यभिचारी र व्यभिचारिणी दुवै मारिनै पर्छ। आफ्नो बुबाकी पत्नीसित सहवास गर्नेले आफ्नो बुबाको अनादर गरेको हो ती दुवै मारिनै पर्छ, तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्। कुनै मान्छेले आफ्नो बुहारीसित सहवास गर्यो भने ती दुवै मारिनु पर्छ, त्यो दुराचारण हो, तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्। कुनै मान्छेले स्त्रीसँग सम्भोग गरे झैँ पुरुषसित गर्यो भने त्यो घृणित काम हो, तिनीहरू मारिनै पर्छ, तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्। कुनै मान्छेले आमा र छोरी दुवैलाई राख्यो भने त्यो दुष्कर्म हो, त्यो ती दुवैसँग जलाइनुपर्छ, तिमीहरूका बिचमा यस्तो दुष्कर्म नहोस्। कसैले पशुसित सम्भोग गर्यो भने त्यो मानिस मारिनै पर्छ र त्यस पशुलाई पनि मारिदिनु। यदि कुनै स्त्री पशु सम्भोगमा फेला परि भने त्यो स्त्री र पशु दुवै मारिनै पर्छ, तिनीहरूको अपराध तिनीहरूकै शिरमाथि परोस्। कसैले आफ्नो बहिनी अथवा आफ्नो बुबा वा आमापट्टिको छोरी विवाह गरेर तिनीहरूले यौन सम्बन्ध राखे भने त्यो लाजमर्दो कुरो हो, ती दुवै आफ्ना मानिसहरूका बिचबाट बहिष्कार गरी हुन्। त्यसले आफ्नो बहिनीको अनादर गरेको छ, त्यो आफ्नो अपराधको निम्ति उत्तरदायी हुनेछ। रजस्वलाको समयमा कुनै मानिसले स्त्रीसित सहवास गर्यो भने ती दुवै आफ्नो मानिसहरूबाट बहिष्कार गरिदिउन्, किनभने त्यस पुरुषले स्त्रीका रगतको मूल देखायो र स्त्रीले चाहिँ आफ्नो रगतको मूल देखाए। तैँले आफ्नो बुबा वा आमाकी दिदी बहिनीसित सहवास नगर, कारण यसबाट नजिकका साइनोको अनादर हुन्छ, तिनीहरू आफ्नो अपराधको निम्ति उत्तरदायी हुनेछन्। कसैले आफ्नो काका वा ठुलो बुबाकी पत्नीसित सहवास गर्यो भने त्यसले आफ्नो काका वा ठुलो बुबाको अनादर गरेको हो, तिनीहरू आफ्नो पापको निम्ति उत्तरदायी हुनेछन्, तिनीहरू निसन्तानै मर्नेछन्। कसैले पनि आफ्नो भाइ बुहारी वा भाउजूलाई
विवाह गर्नु अशुद्धता हो, त्यसले आफ्नो दाजुभाइको अनादर गरेको हो, तिनीहरू निसन्तान नै हुनेछन्। तिमीहरूले मेरा सबै विधि विधानहरू पालन गर्नु, नत्र त जुन देशमा म तिमीहरूलाई लैजानेछु त्यसले तिमीहरूलाई उकेलेर फ्याँकिदिनेछ। तिमीहरूको सामुन्ने मैले निकाल्न लागेका जातिहरूका चालचलनमा तिमीहरू नहिन्नु, तिनीहरूले यी सबै काम गरेका थिए, यसै कारण मैले तिनीहरूलाई घृणा गरेँ। तर मैले तिमीहरूलाई भनेको छु, तिमीहरूले तिनीहरूको देश अधिकार गर्न पाउनेछौ, अनि दुध र मह बग्ने देश म तिमीहरूलाई दिनेछु। तिमीहरूलाई र अरू जातिहरूबाट अलग गर्ने म परमप्रभु तिमीहरूका परमेश्वर हो। यसै कारण तिमीहरूले शुद्ध र अशुद्ध पशु पक्षीहरूको भेद राख्नु, मैले अशुद्ध ठहराएका पशु पक्षी वा भुइँमा घर्षने प्राणीबाट तिमीहरूले आफैलाई अशुद्ध नबनाओ। तिमीहरू मेरा निम्ति पवित्र हो, किनभने म परमप्रभु पवित्र छु, र तिमीहरू मेरै हुनलाई मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग गरेर छुट्याएको हुँ। तिमीहरूमध्ये कुनै पुरुष वा स्त्रीले झाँक्री बोक्सी वा जादु मन्त्रको काम गर्यो भने त्यो मारिनै पर्छ, तिनीहरूलाई ढुङ्गाले हानेर मार्नु, तिनीहरूको अपराध तिनीहरूकै शिरमा परोस्। लेवी 21 अध्याय। पुजारीहरूका निम्ति विधि विधान। परमप्रभुले मोसालाई भन्नुभयो, हारुनका छोराहरू पुजारीहरूलाई यसो भन्, तिमीहरूका आफन्त कोही मर्दा तिमीहरू कसैले मुर्दा छोएर आफूलाई अशुद्ध नपार्नु। केवल आफ्नो साक्षे पर्नेहरू अर्थात् आफ्नी आमा बुबा छोराछोरी दाजुभाइ अथवा आफ्नी साक्षे कन्या दिदी बहिनीको निम्ति मात्र त्यसले आफूलाई अशुद्ध तुल्याओस्। विवाहद्वारा नाता जोडिएका कसैको निम्ति पनि त्यसले आफूलाई अशुद्ध गरेर अपवित्र नपार्नु। पुजारीहरूले शोकमा आफ्नो कपाल नखौरुन्, दाह्रीका कुनाहरू नछाटुन् र आफ्नो शरीरमा कुनै चोट नपारुन्। आफ्ना परमेश्वरको निम्ति तिनीहरू पवित्र रहन् अनि आफ्ना परमेश्वरको नाउँ अपवित्र नगरून्, किनकि तिनीहरूले परमप्रभुको निम्ति आगोद्वारा चढाउने बलि अर्थात् परमेश्वरको भोजन चढाउने गर्दछन्। यसै कारण तिनीहरू पवित्रै रहन्। तिनीहरूले कुनै वेश्या वा बिग्रेकी स्त्री अथवा लोग्नेले त्यागेकी स्त्रीले नल्याउन्, किनभने पुजारीहरू आफ्नो परमेश्वरको निम्ति पवित्र छन्। तिमीहरूले पुजारीहरूलाई पवित्र मान्न, किनकि तिनीहरूले आफ्ना परमेश्वरको भोजन चढाउने गर्दछन्। तिनीहरू तिमीहरूका निम्ति पवित्र हौन्, किनकि तिमीहरूलाई पवित्र बनाउने म परमप्रभु पवित्र छु। कुनै पुजारीले छोरीलाई वेश्या काम गरेर आफूलाई कुनै पुजारी कि छोरीले वेश्या काम गरेर आफूलाई अशुद्ध गरी भने त्यसले आफ्नो बुबाको अपमान गर्छे, त्यो आगोमा जलाइयोस्। जो आफ्नो दाजुभाइमा प्रधान पुजारी भएको छ, जसको शिरमा अभिषेकको तेल खनाइएको छ, अनि जो पुजारी पदको वस्त्र लाउनलाई अलग गरिएको छ, त्यसले आफ्नो शिरको कपाल शोकमा नफुकाओस् अनि आफ्नो लुगा नच्यातोस्। कुनै लास भएको ठाउँ भएर त्यसले आफूलाई अशुद्ध नपारोस्, चाहे त्यो आफ्नै बुबा वा आमाको लास होस्। त्यो पवित्र स्थानबाट बाहिर ननिस्कियोस्, त्यसले आफ्नो परमेश्वरको पवित्र स्थान अपवित्र नपारोस्, किनभने परमप्रभुका अभिषेकको तेलले त्यसलाई चोख्याएको छ, म परमप्रभु हुँ। त्यसले कन्या केटीलाई विवाह गरोस्, त्यसले विधवा विवाह विच्छेद भएकी स्त्री बिग्रेकी स्त्री वा वेश्यालाई नल्याओस्, तर आफ्नो कुलकै कन्या केटीलाई त्यसले विवाह गरोस्, र त्यसले आफ्नो मानिसहरूका बीचमा आफ्नो वंशलाई अशुद्ध नतुल्याओस्, त्यसलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। परमप्रभुले मोसालाई भन्नुभयो, हारुनलाई भन, तेरो कुलका सबै पुस्तामा खोट हुने जोसुकै होस् आफ्ना परमेश्वरको भोजन चढाउनलाई त्यो नजिक नआओस्। खोट भएको जुनसुकै मानिस होस्, अन्धा वा लङ्गडा, रूप वा अङ्ग बिग्रेको, खुट्टा कि हात भाँचिएको, कुप्रे बाउन्ने, आँखाको रोग भएको, पाकेको घाउ भएको, अन्डामा चोट लागेको, कोही पनि नजिक नआओस्। हारुन पुजारीका वंश मध्येको खोट भएको कोही पनि परमप्रभुको निम्ति अग्नि होम चढाउनलाई नजिक नआओस्। त्यसमा खोट छ, त्यो आफ्ना परमेश्वरको भोजन चढाउनलाई नजिक आउनु हुँदैन, आफ्ना परमेश्वरको पवित्र र महापवित्र भोजन त्यसले खान सक्छ। तर त्यसमा खोट भएकाले त्यसले पर्दा र वेदीको नजिक आएर मेरो पवित्र स्थान अपवित्र नपारोस्।
तिनीहरूलाई पवित्र पार्ने परमप्रभु म नै हुँ। तब मोसाले हारुन र उनका छोराहरू र सारा इजरायलीहरूलाई यी कुरा सुनाए। लेबी 22 अध्याय। पुजारीहरू र अरू बलिदानका विधिहरू। परमप्रभुले मोसालाई भन्नुभयो, हारुन र त्यसका छोराहरूलाई भन, इजरायलीहरूले मेरो निम्ति चढाएका पवित्र थोकहरूका बारेमा तिमीहरू होसियार रहो र मेरो नाउँ अपवित्र नगर्नु, म परमप्रभु हुँ। तिनीहरूलाई भन, तिमीहरूको कुनै पुस्तामा पनि यदि कोही अशुद्ध मान्छे इजरायलीहरूले परमप्रभुलाई अर्पण गरेका पवित्र थोकहरूका नजिक गयो भने त्यस मान्छे मेरो सामुन्नेबाट बहिष्कृत हुनेछ, म परमप्रभु हुँ। हारुनका सन्तानमध्ये कसैलाई पनि छालाको सर्व रोग वा धातुको रोग छ भने त्यो शुद्ध नहोउन्जेल पवित्र थोकहरूबाट त्यसले केही नखाओस्। लास छुने, धातु रोगीलाई छुने, घर्षणे जीवजन्तुलाई छुने र कुनै पनि अशुद्धता भएको मान्छेलाई छुने मानिस साँझसम्म अशुद्ध रहोस्। त्यसले आफ्नो शरीर नधोउन्जेल पवित्र थोकहरूबाट नखाओस्। सूर्य अस्ताएपछि मात्र त्यो शुद्ध हुनेछ, त्यसपछि त्यसले पवित्र थोकहरूबाट खान सक्छ, किनभने त्यो त्यसको भोजन हो। आफै मरेको अथवा जङ्गली पशुले फहराएर मारेको जन्तु खाएर त्यसले आफूलाई अशुद्ध नपारोस्, म परमप्रभु हुँ। पुजारीहरूले मेरो आज्ञाहरू पालन गरून्, नत्र त तिनीहरूले मेरो आज्ञा घृणा गरेको कारण तिनीहरू दोषी भएर मर्लान्, तिनीहरूलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। पुजारीको परिवार बाहेक जुनसुकै मान्छेले पवित्र थोक नखाओस्, न त पुजारीको पाहुना वा ज्यालादारी नोकरले पवित्र थोक खाओस्। तर दाम हालेर किनेको पुजारीको कमराले र तिनको घरमा जन्मेका कमराहरूले पनि पुजारीका भोजनको भागबाट खाए हुन्छ। पुजारीकी छोरी अरू कुलको कुनै पुरुषसित विवाह भएकी छे भने त्यसले कुनै पवित्र भेटीहरूबाट नखाओस्। तर कुनै पुजारीकी छोरी विधवा वा त्यागिएकी छे र त्यसका छोराछोरी नभए आफ्ना बुबाको घरमा बसेकी छे भने त्यसको बाल्य अवस्थामा झैँ त्यसले बुबाको भोजनबाट खाओस्, तर अरू कुलको जोसुकैले त्यसबाट नखाओस्। कुनै मानिसले थाहा नपाई पवित्र थोकबाट केही खायो भने त्यसको पाँचौँ भाग थपेर त्यस पवित्र थोकको भर्ना पुजारीहरूलाई दियोस्। इजरायलीहरूले परमप्रभुलाई चढाएका पवित्र थोकहरू पुजारीले अपवित्र नपारुन्। पुजारीले पवित्र भेटीबाट मानिसहरूलाई खान नदेऊन्, नत्र त तिनीहरूले आफ्नो अधर्मको दोष र दण्ड भोग्नेछन्। तिनीहरूलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। परमप्रभुले मसालाई भन्नुभयो, हारुन र त्यसका छोराहरू र सबै इजरायलीहरूलाई भन, इजरायली अथवा इजरायलमा बास गर्ने परदेशीले भाकल वा राजी खुसीको होम बलि परमप्रभुलाई चढाउँदा त्यो ग्रहणयोग्य हुनलाई साँडे, भेडा वा बोकाहरूबाट निष्कोट नरचाई चढाओस्। खोट भएको जे छ त्यो तिमीहरूले नचढाउनु, किनकि त्यो ग्रहणयोग्य हुने छैन। मेलबली चढाएर परमप्रभुलाई आफ्नो भाकल पूरा गर्दा अथवा राजी खुसीको बलि चढाउँदा बथान वा बगालबाट लिइने पशु ग्रहणयोग्य हुनलाई त्यो सिद्ध र निष्कोट हुनुपर्छ। अन्धा, चोट भएका, अङ्गभङ्ग भएका, मुसा वा पाकेको घाउ भएका यस्तालाई तिमीहरूले परमप्रभुको निम्ति अग्नि होमको रूपमा वेदीमा नचढाउनु। तर अङ्गभङ्ग भएको साँडे वा भेडा चाहिँ तिमीहरूले राजी खुसीको बलिमा चढाए हुन्छ, तर भाकलको बलिमा चाहिँ त्यो ग्रहण हुने छैन। जुन पशुका अन्डा कुच्चाइएका वा चुर पारिएका, फोरिएका वा चिरिएका हुन्छन् त्यो परमप्रभुको निम्ति नचढाउनु। तिमीहरूको देशभरि नै त्यसो गर्नु निषेध छ। कुनै परदेशीबाट लिएर पनि यस्तो कुनै पशु परमेश्वरको भोजन स्वरूप नचढाउनु। तिनीहरूमा भएका अङ्गभङ्ग र खोटले गर्दा ती तिमीहरूका निम्ति ग्रहणयोग्य हुने छैन। परमप्रभुले मोसालाई भन्नुभयो, बाछा वा भेडा बाख्राका पाठा बियाएको सात दिनसम्म वा भेडा बाख्रा वा पाठा बियाएका सात दिनसम्म त्यसकै माउसँग बसोस्। आठौँ दिनदेखि त्यसलाई आगोद्वारा बलि गरे त्यो परमप्रभुमा ग्रहणयोग्य हुनेछ। गाई अथवा भेडीलाई त्यसको पाठा समेत एकै दिनमा नमार्नु। तिमीहरूले परमप्रभुको निम्ति धन्यवाद बलि चढाउँदा त्यो ग्रहणयोग्य हुने गरी चढाओ। त्यही दिन त्यो खाइयोस्, त्यसमा उब्रेको केही पनि बिहानसम्म नछोडियोस्।
म परमप्रभु हुँ। तिमीहरूले मेरा आज्ञाहरू पालन गर्नु, म परमप्रभु हुँ। मेरो पवित्र नाउँ तिमीहरूले अपवित्र नगर्नु। इजरायलीहरूले म पवित्र छु भनी स्वीकार गरून्। तिमीहरूलाई पवित्र गराउने र तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट निकाली ल्याउने परमप्रभु मै हुँ, म परमप्रभु हुँ। लेवी 23 अध्याय सबात दिन। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन, पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू यी नै हुन्। 6 दिन काम गरियोस्, तर 7औं दिन चाहिँ विशेष विश्रामको सबात, एक पवित्र सभाको दिन हो। त्यस दिन तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीहरूले जहीँ बसोबास गरे तापनि त्यो परमप्रभुको सबात हो। निस्तार र अखमिरी रोटीको चाड। तोकिएका समयमा तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू अर्थात् पवित्र सभाहरू यिनै हुन्। पहिलो महिनाको 14औं दिनको साँझमा परमप्रभुको निस्तार सुरु हुन्छ। त्यसै महिनाको 15औं दिनमा परमप्रभुको निम्ति अखमिरी रोटीको चाड सुरु हुन्छ। 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु। पहिलो दिन पवित्र सभा होस्, त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। 7 दिनसम्म तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु। अनि 7औं दिनमा पवित्र सभा होस्, त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। अगोटे फल। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन, मैले तिमीहरूलाई दिने देशमा पुगेर जब त्यहाँको बाली काटौला, तब तिमीहरूले आफ्नो बालीको पहिलो उजनीको एक बिटा पुजारी कहाँ ल्याउनु। त्यो ग्रहण हुनलाई तिनले त्यो बिटा परमप्रभुको सामुन्ने डोलाउन्। सवादको भोलिपल्ट पुजारीले त्यो डोलाउन्। त्यो बिटा डोलाउन लगाएको दिन परमप्रभुको निम्ति होम बलिको लागि एउटा 1 वर्षे निष्कोट थुमा तिमीहरूले चढाउनु। त्यससँगको अन्न बलि चाहिँ परमप्रभुको निम्ति एक मिठो बासना आगोद्वारा चढाइएको बलि स्वरूप तेलमा मुछेको 1 पाथी मसिनो पिठो होस्। अर्को बलि चाहिँ 1 लिटर दाखमद्द होस्। तिमीहरू यो बलि आफ्ना परमेश्वरको निम्ति जुन दिनसम्म ल्याउँदैनौ त्यस दिनसम्म रोटी, भुटेको अन्न र हरियो बाला केही नखानु। तिमीहरूले जहीँ बसोबास गरे तापनि तिमीहरूका पुस्ता पुस्ताका निम्ति यो अनन्तको विधि होस्। साताहरूको चाड। सवादको भोलिपल्टदेखि अर्थात् तिमीहरूले डोलाउने बलिको बिटा ल्याएको दिनदेखि 7 हप्ता तिमीहरूले गर्नु, अर्थात् 7औं सवादको भोलिपल्टसम्म 50 दिन गर्नु। त्यही दिन तिमीहरूले परमप्रभुको निम्ति नयाँ अन्नको बलि चढाउनु। तिमीहरूले आफ्नो घरदेखि 1 पाथी मसिनो पिठोले बनाएका खमिर मिलाएर पकाएका 2 रोटी परमप्रभुको निम्ति अगोटे फलको बलि स्वरूप ल्याउनु। ती रोटीसित 1 वर्षे 7 निष्कोट थुमा र 1 साँडे र 2 भेडाहरू चढाउनु। ती तिनीहरूका अन्न बलि र अर्को बलि समेत परमप्रभुको निम्ति आगोद्वारा चढाइने मिठो बासनाको होम बलि होस्। त्यसपछि तिमीहरूले पाप बलिको निम्ति 1 बोका र मेल बलिको निम्ति 1 वर्षे 2 थुमा चढाउनु। पुजारीले परमप्रभुको सामु अगोटे फलको रोटी सँगसँगै डोलाउने बलिको निम्ति 2 थुमा डोलाउन्। पुजारीको हिस्सा हुनलाई त्यो परमप्रभुको निम्ति पवित्र बलि होस्। त्यस दिन पवित्र सभा हो भनी तिमीहरूले घोषणा गर्नु। त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। तिमीहरूका पुस्ता पुस्ताका निम्ति यो अनन्तको विधि होस्। तिमीहरूले आफ्नो देशमा खेतको बाली काट्दा खेतका छेउछेउसम्म निखारेर नकाट्नु। तिमीहरूले आफ्नो बालीको सिला बाला नबटुल्नु। ती तिमीहरूले गरिब र परदेशीहरूका निम्ति छोडिदिनु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तुरहीको चाड। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन, 7औं महिनाको पहिलो दिनमा तिमीहरूका निम्ति विशेष विश्रामको दिन होस्। त्यस दिन सम्झनाको लागि तुरै फुकेर पवित्र सभा राखियोस्। तिमीहरूले त्यस दिनमा दैनिक काम नगर्नु, तर परमप्रभुको निम्ति अग्नि होम चढाउनु। प्रायश्चितको दिन।
परमप्रभुले मोसालाई भन्नुभयो, सातौँ महिनाको दसौँ दिन चाहिँ प्रायश्चितको दिन होस्। त्यस दिन तिमीहरूले पवित्र सभा राख्नु, तिमीहरूले आफैलाई इन्कार गर्नु र तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु। त्यस दिन तिमीहरूले कुनै किसिमको काम नगर्नु, किनभने परमप्रभुको सामान्य तिमीहरूका निम्ति प्रायश्चित गरिने वा प्रायश्चितको दिन हो। त्यस दिन जसले आफूलाई इन्कार गर्दैन त्यो आफ्नो मानिसहरूबाट बहिष्कार गरियोस्। त्यस दिन कुनै किसिमको काम गर्ने मान्छेलाई त्यसका मानिसहरू मध्येबाट मनाश गर्नेछु। तिमीहरूले कुनै किसिमको काम नगर्नु, तिमीहरूले जहीँ बसोबास गरे तापनि तिमीहरूका पुस्ताका निम्ति यो अनन्तको विधि होस्। तिमीहरूका निम्ति यो विशेष विश्रामको सवात होस् र तिमीहरूले आफू आफूलाई इन्कार गर्नु। त्यस महिनाको नवौँ दिनको साँझदेखि भोलिपल्ट साँझसम्म तिमीहरूले आफ्नो सवात पालन गर्नु। छाप्रो बाँसको चाड। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, सातौँ महिनाकै पन्ध्रौँ दिनदेखि सात दिनसम्म परमप्रभुको छाप्रो बासको चाड होस्। त्यसको पहिलो दिन पवित्र सभा होस्। त्यस दिन तिमीहरूले दैनिक काम नगर्नु, सात दिनसम्म तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु। आफ्नो आठौँ दिनमा तिमीहरूले पवित्र सभा राख्नु र तिमीहरूले परमप्रभुको निम्ति एउटा अग्नि होम चढाउनु। यो समाप्त गर्ने सभा हो, तिमीहरूले दैनिक काम नगर्नु। पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू यिनै हुन्। यो चाडमा परमप्रभुको निम्ति तिमीहरूले आगोद्वारा चढाइने होम बलि, अन्न बलि, बलिदान र अर्घ बलि ठिक ठिक दिनमा चढाउनु। परमप्रभुको सभा तिमीहरूका दानहरू, भाकलहरू र परमप्रभुलाई दिने गरेका स्वेच्छा भेटीहरू बाहेक यी हुनुपर्छ। सातौँ महिनाको पन्ध्रौँ दिनमा आफ्नो जमिनका फलहरू बटुलेपछि तिमीहरूले सात दिनसम्म परमप्रभुको निम्ति यो चाड मनाउनु। पहिलो दिन र आठौँ दिन विशेष विश्रामका दिन हुन्। पहिलो दिन तिमीहरूले रुखहरूका असल असल फल, खजुरका हाँगाहरू, धेरै पात भएका हाँगाहरू र लहरे पिपलका हाँगाहरू लिएर परमप्रभु तिमीहरूका परमेश्वरको सामान्य सात दिनसम्म खुसी मनाउनु। तिमीहरूले वर्षमा सात दिनसम्म परमप्रभुको निम्ति यो चाड मनाउनु। यो तिमीहरूका पुस्ताका लागि अनन्तको विधि होस्। यो तिमीहरूले सातौँ महिनामा मनाउनु। सात दिनसम्म तिमीहरू झुप्राहरूमा बस्नु। सबै स्वदेशी इजरायलीहरूलाई झुप्रामा बस्नु र मैले मिश्रबाट निकालेर ल्याउँदा तिनीहरूलाई झुप्रामा बस्न लागेको थिएँ भने तिमीहरूका भावी सन्तानहरूले जानुन् म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। यसरी मोसाले इजरायलीहरूलाई परमप्रभुका तोकिएका चाडहरू घोषणा गरे। लेवी 24 अध्याय। पानस र परमेश्वरको भोजन सम्बन्धी विधिहरू। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई आज्ञा दिए, बत्ती निरन्तर बलिरहनलाई तिमीहरूले प्रकाशको लागि कुटेको भद्राछको चोखो तेल ल्याउनु। भेट हुने पालमा गवाएको पर्दादेखि बाहिर परमप्रभुको सामु साँझदेखि बिहानसम्म हारुनले ती बत्तीहरू निरन्तर रेखदेख गरोस्। यो तिमीहरूका पुस्तौँ पुस्ताका लागि अनन्तको विधि होस्। त्यसले परमप्रभुको सामुन्ने निरन्तर निखुर सुनको पानसमा भएका बत्तीहरू रेखदेख गरोस्। मसिनो पिठो लिएर तैँले बाह्रवटा रोटी पकाउनु। प्रत्येक रोटीमा एक पाथी पिठो होस्, छ छवटाको लहर गरी दुई ताती परमप्रभुको सामु निखुर सुनको टेबलमा राख्नु। एक एक तातीमा चोखो धूप राख्नु र त्यो रोटीको सम्झना स्वरूप आगोद्वारा परमप्रभुलाई चढाइएको भेटी होस्। हरेक सवात परमप्रभुको सामुन्ने त्यो रोटी बारम्बार राखियोस्। इजरायलीहरूका निम्ति यो अनन्तको करार होस्। हारुन र त्यसका छोराहरूका निम्ति त्यो हो र तिनीहरूले पवित्र ठाउँमा त्यो खाउन्, किनभने परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूमध्ये यो तिनीहरूका सदाको भाग अति पवित्र हो। ईश्वर निन्दा सम्बन्धी विधिहरू। एकजना मिश्री बुबा र इजरायली आमाको छोरो इसरायलीहरूको माझमा गएको थियो। त्यस इजरायली स्त्रीको छोरो र एकजना इजरायली पुरुष छाउनीभित्र आपसमा झगडा गरे।
त्यस इजरायली स्त्रीको छोरोले पवित्र नाउँको निन्दा गरेर सराप्न लाग्यो र मानिसहरूले त्यसलाई मोसा कहाँ ल्याए। त्यसकी आमाको नाउँ सलोमित थियो। त्यो दानका कुलको दिब्रिकी छोरी थिए। परमप्रभुको इच्छा तिनीहरूले थाहा नपाएसम्म त्यसलाई थुनामा राखे। तब परमप्रभुले मोसालाई भन्नुभयो, त्यस सराप बक्नेलाई छाउनीदेखि बाहिर लैजा र त्यसले भनेका कुरा सुन्नेहरू सबैले आआफ्नो हात त्यसको टाउकोमा राखुन्। त्यसपछि जम्मै समुदायले त्यसलाई ढुङ्गाले हानेर मारुन्। तैले इजरायलीहरूलाई यसो भन्, जसले आफ्नो परमेश्वरलाई सराप्छ त्यसको निम्ति त्यो उत्तरदायी हुनेछ। परमप्रभुका नाउँको निन्दा गर्नेलाई सारा समुदायले ढुङ्गा हानेर मार्नुपर्छ। स्वदेशी अथवा परदेशी जोसुकै होस्, त्यसले परमप्रभुका नाउँको निन्दा गर्यो भने त्यसलाई मार्नै पर्छ। कसैलाई मर्ने गरी हिर्काउनेलाई मार्नै पर्छ। पशुलाई मर्ने गरी हिर्काउनेले त्यसको भर्ना देओस्। पशुको साटो पशु कुनै मानिसले आफ्नो छिमेकीको कुनै अङ्गको नोक्सान गरिदियो भने त्यसले जसो गरेको छ त्यसलाई त्यसै गरियोस्। चोटको साटो चोट, आँखाको साटो आँखा, दाँतको साटो दाँत, जसरी त्यसले कसैको अङ्गको नोक्सान गरिदियो त्यसलाई पनि त्यसरी नै गर्नु। पशु मार्नेले त्यसको भर्ना गरोस्, तर ज्यान मारा चाहिँ मारिनै पर्छ। स्वदेशीको निम्ति र परदेशीको निम्ति एउटै किसिमको ऐन होस्। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। मोसाले इजरायलीहरूलाई यो कुरा बताएपछि तिनीहरूले त्यस सराप्नेलाई छाउनी बाहिर लगेर ढुङ्गाले हानेर मारे। यसरी परमप्रभुले मोसालाई आज्ञा दिनुभए बमोजिम इजरायलीहरूले गरे। लेवी 25 अध्याय सवात वर्षको विधि। परमप्रभुले सिनै पर्वतमा मोसालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन्, मैले तिमीहरूलाई दिने देशमा तिमीहरू पुगेपछि भूमिले पनि परमप्रभुको निम्ति एउटा सवात मनाओस्। छ वर्ष आफ्नो खेत रोप्नु, छ वर्ष आफ्नो दाखबारीहरू छिवल्नु र तिनका फलहरू बटुल्नु, तर सातौँ वर्षमा भूमिलाई विशेष सवात होस्, परमप्रभुको निम्ति एउटा सवात। सातौँ वर्षमा तिमीहरूले खेत नरोप्नु, दाखबारी नछिवल्नु, तिमीहरूको फसलमा आफै उम्रेको उब्जनी नकाट्नु, नछिवलेको बोटका दागहरू जम्मा नगर्नु। भूमिलाई त्यो विशेष विश्रामको वर्ष होस्। त्यस भूमिले विश्रामको वर्षमा दिएको उब्जनी नै तिमीहरूका निम्ति तिमीहरूका दास दासी नोकर चाकर तिमीहरूसँग बसोबास गर्ने परदेशी तिमीहरूका गाईबस्तु र देशका पशु पक्षीका लागि खाना हुनेछ। त्यस वर्षमा देशको सबै उब्जनी खाए पनि हुन्छ। पुनर्स्थापनको वर्ष। तिमीहरूले आफ्नो लागि सात सवातका वर्षहरू अर्थात् सात गुणा सात वर्ष गर्नु, तब सात सवातका वर्ष अर्थात् 49 वर्ष हुनेछ। अनि सातौँ महिनाको दसौँ दिन चर्को बज्ने तुरही बजाउन लगाउनु। प्रायश्चितको दिनमा तिमीहरूको देशभरि त्यो तुरही बजाउन लगाउनु। 50 वर्ष चाहिँ पवित्र मान्नु र सारा देशका बासिन्दाहरूलाई स्वतन्त्रताको घोषणा गर्नु। त्यो तिमीहरूका लागि पुनर्स्थापनको वर्ष होस् र हरेक मानिस आफ्नो जग्गा जमिन र आफ्नो परिवारमा फर्कोस्। त्यो 50 वर्ष तिमीहरूको निम्ति पुनर्स्थापनको वर्ष हुनेछ। त्यो वर्ष तिमीहरूले केही नरोप्नु अनि आफै उम्रेका अन्न बालीहरूको कटनी नगर्नु, नछिमलेका लहराहरूबाट दागहरू जम्मा नगर्नु, किनभने यो पुनर्स्थापनको वर्ष हो। त्यो तिमीहरूका लागि पवित्र होस्। खेतमा आफै उब्रेको उब्जनी तिमीहरूले त्यस वर्ष खानेछौ। त्यस पुनर्स्थापनको वर्षमा हरेक मानिस आफ्नो जग्गा जमिनमा फर्कोस्। आफ्नो छिमेकीसित जमिनको किनबेच गर्दा एकअर्कालाई अन्याय नगर्नु। पुनर्स्थापनाको वर्षको पछिका वर्षहरू हिसाब गरेर तिमीहरूले छिमेकीसित किन्नु र बाँकी वर्षका उब्जनीको हिसाब गरेर त्यसले तिमीहरूलाई बेचोस्। जति धेरै वर्ष बाँकी रहन्छ त्यति दाम तिमीहरूले बढाउनु, र जति थोरै वर्ष बाँकी रहन्छ त्यति नै तिमीहरूले घटाउनु, किनभने उब्जनीको हिसाब अनुसार त्यो जमिन त्यसले तिमीहरूलाई बेचेको हो।
तिमीहरूले एकअर्काबाट फाइदा नउठाउनु, तर तिमीहरूले आफ्ना परमेश्वरको भय मान्नु, किनभने म परम प्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरो विधि विधानहरू पालन गरेर ती पुरा गर, तब तिमीहरू त्यस देशमा सुरक्षित रहनेछौ। भूमिले आफ्नो उब्जनी दिनेछ, खानु र पिउनुमा तिमीहरूलाई दुःख हुने छैन, अनि तिमीहरू देशमा निर्धक्क बस्न पाउनेछौ। बाली नलगाई फसल नउठाए सातौँ वर्षमा चाहिँ हामीले के खाने भनी तिमीहरू भन्छौ भने, छैठौँ वर्षमा म आफ्नो आशिष तिमीहरूलाई दिनेछु र भूमिले तीन वर्षको फसल उब्जाउनेछ। तिमीहरूले आठौँ वर्षमा रोपाई गर्दा पुरानै उब्जनी खाँदै रहनु, नवौँ वर्षमा बाली नलागेसम्म तिमीहरूले त्यो पुरानै अन्न खाँदै रहनु। जमिन सधैँको निम्ति नबेच्नु, किनभने जमिन चाहिँ मेरो हो। तिमीहरू त परदेशी र प्रवासी भई मसित बसेका छौ। तिमीहरूको अधिकारमा आएको जग्गा जमिन फेरि निखन्न दिनु। यदि गरिबले गर्दा छिमेकीहरूमध्ये कसैले आफ्नो जग्गा जमिनको कुनै हिस्सा बेच्नु पर्यो भने त्यसको नजिकको आफन्त आएर त्यो निखनोस्। तर कसैको यसरी निखनी दिने कोही छैन र त्यो आफै पछि धनी भएर निखन्न सक्छ भने त्यसले त्यो बेचेको वर्षहरू गर्नुहोस् र त्यसलाई बेचेको त्यो त्यस बाँकी बेचेको त्यो हो त्यसलाई बेचेको हो त्यस बाँकी वर्षका उब्जनीको दाम फर्काइदियोस्, अनि त्यो आफ्नो जमिनमा फर्कोस्। तर आफैले उस्काउने त्यसको औकात पुगेन भने पुनर्स्थापनाको वर्षसम्म किनकि हातमा त्यो जमिन रहनेछ, अनि पुनर्स्थापनाको वर्षमा त्यो फिर्ता गरियोस्। त्यसपछि त्यो मानिस चाहिँ आफ्नो जग्गा जमिनमा जान सक्छ। कसैले पर्खाल लगाएको सहरभित्र भएको आफ्नो घर बेच्यो भने बेचेको एक वर्षभित्र त्यो निखन्न पाउनेछ। त्यसलाई यो अधिकार एक वर्षसम्म हुन्छ। तर एक वर्षभित्रमा त्यो निखन्न सकेन भने किन्ने र त्यसका भावी सन्तानका निम्ति त्यो घर स्थायी सम्पत्ति बनोस्। पुनर्स्थापनाको वर्षमा पनि त्यो फिर्ता हुने छैन, तर पर्खालले नघेरिएका गाउँका घरहरू चाहिँ देशका अन्य जग्गा जमिन जस्तै ठान्नु। ती चाहिँ निखन्न सकिन्छ, अनि पुनर्स्थापनाको वर्षमा फिर्ता गर्न सकिन्छ। लेबी कुलको अधिकारका आफ्नै सहरहरूमा भएका घरहरू चाहिँ तिनीहरूले कुनै बेला पनि निखन्न सक्छन्। लेबी कुलको अधिकारमा भएका सहरहरूमा कुनै लेबीले आफैले बेचेको घर फिर्ता लिन सकेन भने पुनर्स्थापनाको वर्षमा त्यो त्यसलाई फिर्ता गरियोस्, किनभने लेबीका सहरमा भएका घरहरू चाहिँ इजरायलमा तिनीहरूको पैतृक सम्पत्ति हुन्। तर तिनीहरूका सहर बाहिरका चरणहरू बेच्न पाइँदैन, किनभने ती तिनीहरूका स्थायी सम्पत्ति हुन्। यदि तिमीहरूका इजरायली दाजु भाइमध्ये कोही अति गरिब भएर आफ्नो देखभाल गर्न सकेन भने तिमीहरूले नै परदेशी पाहुनालाई जस्तै गरी त्यसलाई सहायता दिनु, कि त्यो तिमीहरूसित बसिरहन सकोस्। त्यसलाई ऋण दिँदा ब्याज वा नाफा नलिनु। तिमीहरूले आफ्ना परमेश्वरको भय मान्नु र तिमीहरूको दाजुभाइ तिमीहरूसितै बसिरहोस्। त्यसलाई तिमीहरूले ब्याजमा रुपियाँ नदिनु, खानेकुरा पनि त्यसलाई नाफा नगरिदिनु। तिमीहरूलाई कनान देश दिन र तिमीहरूका परमेश्वर हुनलाई मिश्रबाट तिमीहरूलाई निकालेर ल्याउने म परम प्रभु तिमीहरूका परमेश्वर हुँ। यदि तिमीहरूको कोही इजरायली दाजुभाइले अति गरिब भएको कारण आफैलाई तिमीहरूको हातमा बेच्यो भने कमारालाई जस्तो त्यसलाई काममा नलगाउनु। त्यो तिमीहरूसँग नोकर कि परदेशी पाहुना जस्तो भएर बसोस् र पुनर्स्थापनाको वर्षसम्म तिमीहरूसँग बसी त्यसले तिमीहरूको चाकरी गरोस्। त्यसपछि त्यो तिमीहरूका बालबच्चा तिमीहरूबाट छुटेर आफ्नो परिवार र जाय जेथामा फर्कोस्, किनकि मैले मिश्रबाट निकालेर ल्याएका ती मेरै दास दासीहरू हुन्। तिनीहरू कमारा कमारीहरू जस्तै नबेची हुन्। तिमीहरूले तिनीहरूमाथि कठोर व्यवहारले शासन नगर्नु, तर तिमीहरूका परमेश्वरको भय मान्नु। तिमीहरूका कमारा कमारी चाहिँ वरपरका जातिहरू बाटै किनेर ल्याउनु। तिमीहरूसँग बस्ने परदेशी र तिमीहरूको देशमा जन्मेका तिनीहरूका सन्तानहरूलाई पनि तिमीहरूले किनेर आफ्नो बनाउन सक्छौ। आफ्नो भावी सन्तानको अधिकार र निज धन तुल्याउनलाई पनि तिनीहरूबाटै कमारा कमारीहरू ल्याए हुन्छ। तर इजरायली दाजुभाइहरूमाथि कठोर व्यवहारले शासन नगर्नु। तिमीहरूकै कोही गरिब दाजुभाइले तिमीहरूका बीचमा बास गर्ने धनी भएको परदेशी वा प्रवासीको त्यस
प्रवासीको वा त्यसको परिवारको हातमा आफैलाई बेच्यो भने त्यो बेचिएपछि निखन्न सकिन्छ। त्यसकै दाजुभाइहरू मध्येको कसैले त्यसलाई निखन्न सक्छ। त्यसकै काका दाजुभाइ अर्थात् कोही नजिकको साइनो पर्ने कसैले त्यसलाई निखन्नुहोस् अथवा पछि त्यसको औकात पुग्यो भने त्यसले आफैलाई निखन्नुहोस्। त्यस मानिस मालिक कहाँ बेचिएको वर्षदेखि पुनर्स्थापनाको वर्षसम्म जोडेर त्यति बेलासम्मको ज्यालादारको मोल अनुसार त्यसले तिरोस् र आफ्नो मालिकसँग आफैलाई निखन्नुहोस्। पुनर्स्थापनाको वर्ष आउनलाई धेरै वर्ष बाँकी छ भने आफू किनिएको जम्मा मोलबाट हिसाब गरेर त्यसले छुटकाराको निम्ति बढ्ता दाम फर्काइदियोस्। यदि पुनर्स्थापनाको वर्ष आउनलाई थोरै मात्रै बाँकी छ भने त्यसले त्यसअनुसार हिसाब गरेर आफ्नो छुटकाराको दाम फिर्ता दियोस्। ज्यालादारी नोकर जस्तै भएर प्रवासी मालिकसँग त्यो बसोस् र उसले त्यसमाथि कठोर व्यवहारले शासन नगरोस् भने तिमीहरूले ख्याल राख्नु। यो उपायहरूबाट पनि त्यसको छुटकारा भएन भने त्यो त्यसका छोराछोरीहरूसँगै पुनर्स्थापनाको वर्षमा निस्केर जाउन्। किनभने इजरायलीहरू मेरै दास दासीहरू हुन्। मैले नै मिस्रबाट तिनीहरूलाई निकालेर ल्याएको हुँ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। लेवी 26 अध्याय आज्ञा पालनको प्रतिफल। तिमीहरूले आफ्नो निम्ति मूर्तिहरू नबनाओ अनि आफ्ना निम्ति कुनै खोपिएको मूर्ति वा प्रतिमूर्ति खडा नगर र खोपिएका ढुङ्गाहरू आफ्नो देशमा ठडाएर ती पुज्नलाई घोप्टो नपर। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरो सबात पालन गर र मेरो पवित्र स्थानको आदर गर। म परमप्रभु हुँ। मेरा नियमअनुसार चलेर मेरा आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने म ठिक ठिक समयमा झरी पठाउनेछु र जमिनले उब्जनी दिनेछ। खेतबारीका रुखहरूमा फलफुल लाग्नेछ। बाघ बटुल्ने समयसम्म तिमीहरूले दाई गर्नेछौ र रोपाईको समयसम्म दाग बटुल्नेछौ। तिमीहरूलाई खानु पिउनुमा दुःख हुने छैन र देशमा तिमीहरू निर्धक्क हुनेछौ। म देशमा शान्ति दिनेछु। तिमीहरू ढल्केर निदाउनेछौ र तिमीहरूलाई कसैले तर्साउने छैन। म देशबाट हिंसक पशुहरूलाई हटाइदिनेछु अनि तिमीहरूको देशमा लडाईँ हुने छैन। तिमीहरूलाई आफ्ना शत्रुहरूलाई खेदेर तरबारले सोत्तर पार्नेछौ। तिमीहरूका 5 जनाले 100 जनालाई र 100 जनाले 10,000 जनालाई खेद्नेछन्। तिमीहरूका शत्रुहरू तिमीहरूका तरबारले सोत्तर हुनेछन्। म तिमीहरूमाथि निगाह राख्नेछु र तिमीहरूलाई फल्दो फुल्दो बनाएर तिमीहरूको वृद्धि गर्नेछु र मेरो करार तिमीहरूसित स्थिर गर्नेछु। तिमीहरूले सञ्चय गरेर राखेको पुरानै फसलको अन्न खाँदा खाँदै पनि नयाँ फसलको लागि ठाउँ मिलाउन पुरानो अन्न चाहिँ हटाउनु पर्नेछ। तिमीहरूलाई घृणा नगरी म तिमीहरूकै बिचमा बास गर्नेछु। म तिमीहरूको बिचमा हिन्डुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू चाहिँ मेरा प्रजा हुनेछौ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरू मिस्रीहरूका कमारा नहौ भनेर मैले तिमीहरूलाई मिस्रबाट निकाली ल्याएँ। मैले तिमीहरूका जुवाका काठ भाँचेर तिमीहरूलाई शिर ठाडो गरी हिँड्ने तुल्याएको छु। आज्ञा भङ्गको दण्ड। तर यदि तिमीहरूले मेरो कुरा सुनेनौ र यी सबै आज्ञा पालन गरेनौ र मेरा विधिहरूलाई घृणा गरेर इन्कार गर्यौ भने अनि मेरा सम्पूर्ण आज्ञा नमानेर मेरो करार भङ्ग गर्यौ भने म तिमीहरूको बिचमा आतङ्क फैलाउनेछु अनि शरीर नष्ट पार्दै जाने, आँखालाई विनाश पार गर्ने र प्राणलाई शिथिल गराउँदै लाने भयङ्कर रोगहरू पठाउनेछु। तिमीहरूले रोपेका बिउहरू खेर जानेछन् किनकि तिमीहरूका शत्रुहरू फसल खाइदिनेछन्। म तिमीहरूको विरोध गर्नेछु र तिमीहरू शत्रुका हातबाट परास्त हुनेछौ। तिमीहरूलाई हेला गर्नेहरूले तिमीहरूमाथि प्रभुत्व गर्नेछन् र कसैले नदेखे पनि तिमीहरू भाग्नेछौ। तिमीहरूले अझै पनि मलाई टेरेनौ भने तिमीहरूका पापको 7 गुणा बढी सजाय म तिमीहरूलाई दिनेछु। म तिमीहरूको अभिमान र जिद्दी चुर गर्नेछु। तिमीहरू माथिको आकाश फलाम जस्तै र तिमीहरू मुनिको जमिन
कासो झै म तुल्याउनेछु, तिमीहरूको शक्ति खेर जानेछ, किनकि तिमीहरूको जमिनले उब्जनी दिने छैन र देशका रुखहरूले फल दिने छैनन्। तिमीहरू मेरो विरुद्धमा हिँडेर मलाई अझै टेरेनौ भने म फेरि तिमीहरूका पाप सुहाउँदो 7 गुणा बढी विपत्तिहरू तिमीहरूमाथि ल्याउनेछु। म तिमीहरूका बीचमा जङ्गली जनावरहरू पठाइदिनेछु जसले तिमीहरूका नानीहरूलाई खाइदिनेछन् र तिमीहरूका गाई वस्तुलाई नाश गर्नेछन्, अनि तिमीहरूको सङ्ख्या यति थोरै बनाउनेछन् कि तिमीहरूका बाटो सुनसान हुनेछन्। यी सब भएर पनि तिमीहरू मतर्फ फर्केनौ र मेरो विरुद्धमा हिँडिरह्यौ भने म पनि तिमीहरूका विरुद्धमा हुनेछु र तिमीहरूका पापको लागि म 7 गुणा तिमीहरूलाई प्रहार गर्नेछु। म तिमीहरूमाथि युद्धहरू ल्याउनेछु र मेरो करार भङ्ग गरेको बदला म चुकाउनेछु। तिमीहरू आआफ्नो सहरमा जम्मा हुनेछौ, म त्यहाँ पनि तिमीहरूका बीचमा रूढी पठाउनेछु, अनि तिमीहरू आफ्नो शत्रुहरूका हातमा पर्नेछौ। म तिमीहरूको अन्न यति साह्रो घटाइदिनेछु कि एउटै घरको चुलोमा 10 घरका आइमाईहरूले पकाउनेछन्, अनि पकाएर भाग लगाउँदा यति थोरै हुनेछ कि कसैलाई पनि पुग्ने छैन। यी सब भएर पनि तिमीहरूले मेरो कुरा सुनेनौ र मेरो विरुद्धमा हिँडिरह्यौ भने मेरो क्रोधमा म तिमीहरूका विरुद्ध जानेछु र तिमीहरूका पापको लागि म तिमीहरूलाई 7 गुणा दण्ड दिनेछु। तिमीहरूले आफ्नै छोराछोरीहरूको मासु खानुपर्नेछ, म तिमीहरूका डाँडाका थानहरू नाश गर्नेछु, म तिमीहरूका धूपका वेदीहरू बत्काउनेछु र तिमीहरूका लासहरू आफ्ना मृत मूर्तिहरूमाथि फालिदिनेछु र म तिमीहरूलाई तिरस्कार गर्नेछु। म तिमीहरूका सहरहरू उजाड पार्नेछु र तिमीहरूका धर्मस्थलहरू सुन्ने पारिदिनेछु, अनि म तिमीहरूका भेटीका मिठो बासना ग्रहण गर्ने छैन, म देशलाई नष्ट पार्नेछु। यी सब देखेर त्यहाँ बस्ने तिमीहरूका शत्रुहरू अवाक हुनेछन्। म चाहिँ तिमीहरूलाई जाति जातिहरूका बीचमा तितरबितर पारिदिनेछु र नाङ्गो तरबार लिएर तिमीहरूलाई खेद्नेछु। तिमीहरूको देश सुनसान र तिमीहरूका सहरहरू उजाड हुनेछन्। सुनसान हुँदा देशले आफ्नो सवातहरू भोग गर्न पाउनेछन् र तिमीहरू चाहिँ आफ्ना शत्रुहरूका देशमा हुनेछौ। तब त्यसै समय देशले विश्राम लिएर आफ्ना सवातहरू मनाउनेछन्। जति दिन त्यो सुनसान रहन्छ भूमिले विश्राम पाउनेछन्। तिमीहरू त्यहाँ रहँदा सवातहरूमा नपाएको विश्राम त्यसले पाउनेछ। शत्रुको देशमा हुने बाँकी मानिसको हृदयमा यति कमजोर पारिदिनेछु कि पात खसेको आवाज सुन्दा पनि तिनीहरू शत्रुले खेदे चाहिँ भाग्नेछन् र बिना कारण लोट्नेछन्। कसैले नखेद्दा पनि तरबारदेखि भागे चाहिँ तिनीहरू भाग्नेछन् र एक अर्कामाथि ठक्कर खाँदै लोट्नेछन्। यसकारण तिमीहरूका शत्रुहरूको सामुन्ने खडा हुन सक्ने छैनौ। तिमीहरू अन्य जातिहरूका बीचमा नष्ट हुनेछौ र तिमीहरूका शत्रुहरूको देशले तिमीहरूलाई निल्नेछ। बाँकी रहेका चाहिँ शत्रुहरूको देशमा आफ्नै र आफ्ना पुर्खाहरूको अधर्मले गर्दा खत्तम हुँदै जानेछ। तर यदि तिनीहरूले आफ्नो र आफ्ना पिता पुर्खाका पाप र मेरो विरुद्धमा तिनीहरूले विश्वासघात गरेको अधर्म र मप्रति देखाएको शत्रुता स्वीकार गरे भने, जसले गर्दा म तिनीहरूको शत्रु भए र मैले तिनीहरूलाई तिनीहरूका शत्रुको देशमा पठाएँ, यदि आफ्ना दुष्ट हृदय नम्र तुलाई आफ्नो पापको लागि सजाय भोगे भने, याकुब इसाक र अब्राहमसँग गरेको मेरो करारको साथै त्यो देशलाई पनि म सम्झनेछु। त्यो देश तिनीहरूले त्याग्नेछन् र तिनीहरू बिना उजाड रहँदा देशले आफ्नो सवातहरू भोग गर्नेछ, अनि तिनीहरूले आफ्ना अधर्मको सजाय भोग्नेछन्, जुन सजाय मेरो विधान रत्याउँदा र मेरो विधिलाई तिरस्कार गर्दा मैले तिनीहरूलाई दिएको थिएँ। यी सब गरे तापनि जब तिनीहरू शत्रुको देशमा हुन्छन् तब म मेरो तिरस्कार र घृणामा तिनीहरूलाई सखावैत पार्ने छैन र मेरो करार पनि तोड्ने छैन। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तर म तिनीहरूका खातिर तिनीहरूका पुर्खाहरूसँग गरेको करार सम्झनेछु। मैले तिनीहरूका परमेश्वर हुनलाई तिनीहरूका पुर्खाहरूलाई अन्य जातिहरूकै सामान्य मिश्रबाट निकालेर ल्याएको थिएँ। म परमप्रभु हुँ। सिनै पर्वतमा आफू र इजरायलीहरूका बीचमा परमप्रभुले मूसाद्वारा ठहराउनु भएका विधि विधान र नियमहरू यिनै हुन्। लेवी 27 अध्याय भाकल र दशांशका विधिहरू। परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलीहरूलाई भन्,
कुनै मानिसले भाकल गर्दा मान्छेको भाकल परमप्रभुलाई चढायो भने तिमीहरूको मूल्यांकन अनुसार 20 देखि 60 वर्षसम्मको पुरुषलाई पवित्र स्थानका सेकेल बमोजिम चाँदीका 50 सेकेल तोकिदिनु अनि स्त्रीलाई चाहिँ चाँदीका 30 सेकेल तोकिदिनु 5 देखि 20 वर्षसम्मको पुरुषलाई चाँदीका 20 र स्त्रीलाई 10 सेकेल तोकिदिनु महिना दिनदेखि 5 वर्षसम्मको केटालाई चाँदीका 5 र केटीलाई 3 सेकेल तोकिदिनु 60 वर्षभन्दा माथिको पुरुषलाई चाँदीका 15 र स्त्रीलाई 10 सेकेल तोकिदिनु तोकेको मोल तिर्न नसक्ने कोही गरिब छ भने त्यसले उसलाई पुजारी कहाँ ल्याउनु र पुजारीले नै भाकल गर्ने मानिसको औकात अनुसार उसको मोल ठहराउन् यदि परमप्रभुको निम्ति चढाउने बलि ग्रहणयोग्य पशु छ भने बलिको पशु पवित्र हुन्छ त्यसले असलको निम्ति कमसल पशु वा कमसलको निम्ति असल साट्नु हुँदैन त्यसले पशुको सट्टा पशु नै साट्छ भने साटेका दुवै पशु पवित्र हुन्छन् त्यो बलि नचढाउने अशुद्ध पशु हो भने त्यसले त्यस पशुलाई पुजारीको सामान्य ल्याओस् असल भए पनि कमसल भए पनि पुजारीले त्यसको मोल तोकुन् अनि पुजारीले जे दाम तोक्छन् त्यही बमोजिम हुनेछ त्यस मानिसले मोल तिरेर पशुलाई छुटाउने हो भने तोकेको मोलमा अझै 5 भाग थपेर दियोस् कसैले परमप्रभुलाई आफ्नो घर अर्पण गर्छ भने पुजारीले त्यो घर राम्रो कि नराम्रो छ सो हेरेर त्यसको मोल तोकिदेऊन् पुजारीले जति तोक्छन् त्यसको मोल त्यति नै होस् तर अर्पण गर्नेले मोल तिरेर त्यो छुटाउने इच्छा गर्छ भने तोकेको मोलमा अझै 5 भाग थपेर त्यसले दियोस् र त्यो घर त्यही मानिसको हुनेछ कसैले आफ्नो खेतको कुनै भाग परमप्रभुको निम्ति अर्पण गर्छ भने त्यसमा जाने बिउको अड्कल गरेर तिमीहरूले मोल तोक्नु एक मुरीका 20 सेकेल चाँदीको दरले खेतमा कति मुरी जौको बिउ जान्छ त्यसले मोल तोकोस् पुनर्स्थापनको वर्षदेखि त्यसले आफ्नो खेत अर्पण गर्ने हो भने त्यसको दाम तोके बमोजिम होस् तर त्यसले आफ्नो जमिन पुनर्स्थापनको वर्षपछि अर्पण गर्ने हो भने पुनर्स्थापनको वर्ष आउनलाई कति बाँकी छ पुजारीले हिसाब गरून् र तोकेको मोल त्यसबाट घटाएर त्यसले दियोस् त्यो खेत अर्पण गर्नेले नै मोल तिरेर लिने हो भने तोकेको मोलमा अझै 5 भाग थपेर त्यसले दियोस् र त्यो त्यसकै हुनेछ तर त्यसले त्यो जमिन मोल तिरेर छुटाउँदैन भने वा त्यसले अर्को मानिसले त्यो खेत बेचेको छ भने त्यसले दाम तिरेर त्यो कहिले पनि छुटाउन सक्ने छैन त्यो खेत पुनर्स्थापनाको वर्षमा छुट्दा अर्पण गरेको खेत झैँ त्यो परमप्रभुको निम्ति पवित्र हुनेछ र त्यसको अधिकार पुजारीको हुनेछ यदि कुनै मानिसले हकले पाएको होइन तर किनेको खेत परमप्रभुलाई अर्पण गर्छ भने पुजारीले पुनर्स्थापनको वर्षको हिसाब गरेर त्यसको जति मोल तोक्छन् त्यसले परमप्रभुको निम्ति पवित्र ठानेर त्यसै दिन दियोस् पुनर्स्थापनाको वर्षमा त्यो खेत जसबाट किनिएको हो अर्थात् जसको अधिकारमा त्यो खेत थियो त्यसलाई नै फिर्ता गरियोस् तोकिने मोल सबै पवित्र स्थानका चाँदीका सेकेल बमोजिम होस् 20 गेराको 1 सेकेल हो पशुहरूले बिहाएको पहिलो बच्चा साँडेको होस् वा भेडाको होस् ती अघिदेखि नै परमप्रभुकै हुन् त्यसलाई चाहिँ अर्पण नगर्नु यदि त्यो अशुद्ध पशुको हो भने तोकेको मोलमा अझै 5 भाग थपेर त्यो छुटाइयोस् तर मोल तिरेर छुटाउने होइन भने तोकेको मोलमा त्यो बेचियोस् तर परमप्रभुको निम्ति अर्पण गरेको मानिस पशु वा आफ्नो जग्गा जमिन बिक्री गर्न सकिँदैन र छुटाउन पनि सकिँदैन अर्पण गरिएको हरेक कुरा परमप्रभुको निम्ति अति पवित्र हो मानिसहरूमध्ये जो नाशको निम्ति अर्पण गरिएको छ त्यसलाई मोल तिरेर नछुटाओस् त्यसलाई मार्नै पर्छ रुखहरूका फल वा जमिनका बिउको होस् भूमिका उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन् कसैले आफ्नो दशांश मोल तिरेर छुटाउँछ भने त्यसमा 5 भाग थपेर त्यसले दियोस् गन्ती गर्ने लौरोको पनि मुनि छिरेर जाने पशुमा गाईबस्तु वा भेडा बाख्रा जे होस् दशांश चाहिँ परमप्रभुको निम्ति पवित्र हुनेछ असल वा कमसल पशु त्यसले नछुटाओस् र नसाटोस् साट्ने नै हो भने साटेको दुवै पशु पवित्र हुनेछन् र मोल तिरेर तिनीहरूको छुटकारा हुन सक्ने छैन परमप्रभुले इजरायलीहरूका निम्ति सिनै पर्वतमा मोसालाई दिनुभएका आज्ञाहरू यिनै हुन्।